आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 37औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँझै iOS र एन्ड्रोइडको पडकास्टमा पनि। प्रेस स्वतन्त्रता लोकतन्त्रको एउटा खम्बा हो। त्यसैले लोकतान्त्रिक मुलुकहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नागरिकको नैसर्गिक मौलिक हक भित्र राखेका हुन्छन्। नेपालमा पनि पटक पटकका संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको छ। तर संविधान भित्र सुन्दर शब्दमा लेखिएका कुरा व्यवहारमा पूर्ण कार्यान्वयन भएन भने त्यसको कुनै अर्थ हुँदैन। नेपालमा लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था आएपछि पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप हुने घटना रोकिएका छैनन्। मिडियाले लेखेकै कुरालाई लिएर प्रधानमन्त्री स्वयं मिडियालाई गाली गर्छन्। संसदमा मिडियामाथि नियन्त्रण गर्ने उद्देश्यले विधेयकहरू आउने गरेका छन्। राज्य र गैर राज्य पक्षबाट प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा बेला बेला खुल्ला हस्तक्षेप नै हुन्छ। तर अर्कोतर्फ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भएका घटना पनि उत्तिकै छन्। स्वतन्त्रताको नाममा मर्यादाहीन ढङ्गले प्रस्तुत हुने, चरित्र हत्या, गाली गलौजदेखि सामाजिक सद्भाव नै बिथोल्ने धारणा अभिव्यक्ति गर्ने विकृतिहरू पनि छन्। पत्रकारहरूले आचार संहिता विपरीत काम गर्ने, टिआरपी बढाउने उद्देश्यले छाडा अश्लील सामग्रीहरू प्रस्तुत गर्ने, कसैको गोपनीयताको अधिकारलाई बेवास्ता गर्दै अत्यन्त निजी मामिलामा प्रवेश गर्ने लगायतका गतिविधिले प्रेस स्वतन्त्रताको खिल्ली पनि उभिरहेको छ। आज मे 3 विश्व प्रेस स्वतन्त्रता दिवस पनि हो। यो दिवसको सन्दर्भमा नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्था कस्तो छ? मिडियाकर्मीहरूले स्वतन्त्रता कति उपयोग गर्न पाएका छन्? मिडियाको सामाजिक उत्तरदायित्वका सिद्धान्तलाई नेपालका मिडियाहरूले कति व्यवहारमा लागू गरेका छन्? कि प्रेस स्वतन्त्रताको नाममा पार्टी पत्रकारिता र राजनीतिक दलका नेता विशेषको भजनकारिता मात्र चलिरहेको छ? अनलाइन पत्रकारिताको नाममा च्याउसरी खोलेका अनलाइनहरूको खास मिसन अहिले केमा छ? यस्तै प्रश्नको जवाब खोज्न आजको संवादमा मसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाल, सुदूरपश्चिम धनगढीबाट पत्रकार मनमोहन सुहार, पत्रकार तथा मिडिया अनुसन्धानकर्ता उज्जवल आचार्य, इन्टरनेट सोसाइटी नेपालका पूर्व अध्यक्ष अधिवक्ता सन्तोष सिग्देल र लेखिका सावित्री गौतम। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथिहरूलाई टफ टक फ्रम होमको यो विशेष अङ्कमा। तपाईहरु सबैलाई स्वागत छ। धन्यवाद। ओके, म गोविन्द आचार्यजीबाटै जान चाहन्छु। गोविन्द आचार्यजी नेपाल पत्रकार महासंघको अध्यक्ष हुनुहुन्छ, समग्र पत्रकारहरूको एउटा छाता साझा संस्था। गोविन्दजी, कसरी मनाउनु भयो आज प्रेस स्वतन्त्रता दिवस? धन्यवाद। सबभन्दा पहिले कोरोना संक्रमणको कारण हामीले विगतका वर्षहरू जस्तै प्रेस स्वतन्त्रता दिवस मनाउने अवस्था रहेन, तर हामीले डिजिटल संवाद गरेर प्रेस स्वतन्त्रताको वर्षभरिको अवस्था कस्तो छ भन्ने पत्रकार महासंघको अनुगमन रिपोर्ट सार्वजनिक गरेर हामीले यो दिवस मनायौँ। कस्तो रहेछ तपाईको सार्वजनिक प्रतिवेदनका केही हाइलाइट्सहरू भनिदिनुहुन्छ? समग्र नेपालमा पत्रकारको अवस्था कस्तो छ? अब अघिल्लो वर्षभन्दा नेपालको पत्रकारिता अवस्था खस्किएको छ। नेपालको प्रेस स्वतन्त्रतामा अघिल्लो वर्ष 77 जना पत्रकार विभिन्न पक्षबाट पीडित थिए। प्रेस स्वतन्त्रता हननका घटना भएको थियो भने यस पटक चाहिँ 94 जना पत्रकार पीडित हुन पुगेका छन्। यही अवस्थाले पनि विगतको वर्षभन्दा अहिले प्रेस स्वतन्त्रता खस्किएको छ र नीतिगत र कानुनी रूपमा पनि केही प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने खालका हाम्रो संविधानमा भएका प्रेस स्वतन्त्रताका ग्यारेन्टी का विरुद्ध हुने खालका कतिपय कानुनहरू संसदमा गए, जस्तो सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक, त्यस्तै गरी अन्य विधेयकहरू पनि दर्ता हुने संसदमा जाने मसौदा बन्ने क्रममा छन्। यसैले गर्दा कानुनी रूपमा, नीतिगत रूपमा, पेशागत रूपमा, भौतिक रूपमा र सूचनामा पहुँचको एउटा अवसरको सबै हेर्दाखेरि नेपालमा प्रेस स्वतन्त्रताको अवस्था अलिकति खस्किएको देखियो। ओके, तारानाथ दालजी तपाईकोमा जान चाहन्छु। तपाईँ पूर्व अध्यक्ष पनि हुन्छ नेपाल पत्रकार महासंघको। तपाईले पनि आज केही प्रतिवेदन सार्वजनिक गरे जस्तो लाग्छ। तपाईको रिपोर्टले के भन्छ? के गडबडी के छ? प्राय हामी सबै प्रेस स्वतन्त्रता भएन भनेर हामी पनि भनिरहन्छौँ। महासंघ जस्तो संस्थाले पनि प्रतिवेदन बुझाउँछ,
तपाईहरु पनि केही भन्दै हुन्छ, गडबडी के हो यहाँ? हैन, प्रेस स्वतन्त्रताको अवस्था चुनौतीको घेराबाट कहिले पनि मुक्त हुँदैन र त्यसका चुनौतीहरू विभिन्न ढङ्गले प्रकट भइरहन्छन्। त्यो चुनौतीहरू कम भएर जाने साटो केही बढेको अवस्थाले अहिले बढी चिन्ता र यो छलफलहरू चलिरहेको छ। तर प्रेस स्वतन्त्रता जस्तोसुकै समाजमा पनि, जुनसुकै तपाईको चाहिँ समृद्ध विकसित देशमा पनि त्यो जहिले पनि चुनौतीको बीचमै हुन्छ र त्यसलाई जोगाउनको लागि, त्यसलाई सबल बनाउनको लागि एउटा निरन्तर निगरानी, वकालत, अनुसन्धान, छलफल, बहसहरू चलिरहनुपर्छ। नेपालको सन्दर्भमा प्रेस स्वतन्त्रताका चुनौतीहरूको बारेमा अघि नै तपाईले पृष्ठभूमिमा जे कुराहरू भन्नुभयो ती कुराहरू सही हुन् र अहिले पनि नेपालको सन्दर्भमा हाम्रा चुनौतीहरू अहिले गोविन्दजीले भने जस्तै नीतिगत चुनौतीहरू, तपाईको अरू किसिमका नयाँ चुनौतीहरू ती छँदैछन्। तर मूल रूपमा प्रेस स्वतन्त्रताको दृष्टिले हामीले जुन संविधान पायौं 2072 सालमा, त्यो संविधानले लक्षित गरेको संवैधानिक सुनिश्चिततालाई व्यवहारमा प्रयोग गर्ने सन्दर्भमा अहिले केही व्यवहारिक कठिनाइहरू पनि, नीतिगत कठिनाइहरू पनि, कानुनी कठिनाइहरू पनि देखा परेका छन्। त्यो चाहिँ देखा नपर्नु पर्ने थियो, तर ती समस्याहरू झन् उल्टो बाटोतर्फ हामी गइरहेको देखिएको छ र एउटा लिबरल भ्यालुजमा आधारित तपाईको उदार प्रेसको सिद्धान्तलाई सुनिश्चित गर्ने तर्फ एउटा डेमोक्रेटिक कन्ट्री जहिले पनि लागिरहनु पर्ने हो। त्यो बाटोमा केही अवरोधहरू आएको महसुस भएको छ। त्यो नै आजको प्रेस स्वतन्त्रताको लागि थप चुनौतीको बाटो देखिएको छ। अरू टेक्नोलोजिकल बेरियर्सहरूले सिर्जना गरेको समस्या, यस्तै किसिमका महामारीहरूले सिर्जना गरेका समस्या, अरू किसिमका विभिन्न फ्याक्टरहरूले खडा गर्ने चुनौतीहरू त फेरि छँदै नै छ। ओके, म सुदूरपश्चिम जाउँ। मनमोहन सुवारजी हुनुहुन्छ सुदूरपश्चिमबाट। मनमोहनजी, एउटा पत्रकारले, मनमोहनजी सुन्नुहुन्छ? सुनिरहेको छु। ओके, तपाईँ काठमाडौँ बाहिरबाट पत्रकारिता गर्नुहुन्छ। एउटा पत्रकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कति उपयोग गर्न पाएको छ? धन्यवाद छ दिलबहादुरजी। सबभन्दा पहिले त यो आज एउटा अवसर दिनुभयो, आज मे 3 यो विश्व प्रेस स्वतन्त्रता दिवस। यो स्वतन्त्रता दिवसमा मेरो व्यक्तिगत तर्फबाट पनि हामी सबै सञ्चारकर्मीहरूलाई आफ्नो दायित्वप्रति, आफ्नो कर्मप्रति अझ बढी सजग बन्नका लागि, जागरुक बन्नका लागि, समाजको प्रतिको उत्तरदायित्वमा अझ बढी सतर्क बन्नका लागि र नागरिकको बोल्न पाउने अभिव्यक्ति र प्रेस स्वतन्त्रताप्रति जुन अधिकार छ, त्यो अधिकारप्रति अझ बढी गम्भीर र संवेदनशील बन्नलाई यो दिनले प्रेरित गरोस्। तपाईँले अघि नै भन्नुभयो, म हिजोको जुन राजधानी केन्द्र थियो, हाम्रो केन्द्रीय शासन थियो, त्योभन्दा झन्डै 700 किलोमिटर टाढा पश्चिममा बस्छु। तर म आफैमा अहिले एउटा नयाँ राजधानी छ, हाम्रो प्रदेश छ, प्रदेशको राजधानी हो यो धनगढी, त्यहाँ बस्छु। म महानगरपालिका चाहिँ यहाँ बस्छु। अब निश्चित रूपमा अहिले कोरोनाको यत्रो ठुलो कहर छ, त्यो कहरका कारणले अहिले भौतिक रूपमा कुनै पनि किसिमका हामीले कुनै फङ्सनहरू गर्न सकेनौँ। म आफू पनि अटेन्ड हुन सकिनँ, र पनि सामाजिक सञ्जाल मार्फत, फोन मार्फत यो प्रविधिको उपयोग गरेर एकअर्कालाई शुभकामना दिने, हामी पनि अहिले आफ्नो काममा छौँ है भनेर, हामी आफ्नो राम्रो काम गरिराखेका छौँ र गर्दैछौँ भनेर एकअर्कालाई शुभकामना दिने हामीले आजको दिनमा यति गऱ्यौँ। हजुर, र अब यताबाट बसेर हेरिरहँदा हामी अहिले हाम्रो एउटा नियमित कर्म हुन्छ, हरेक वर्ष हामी प्रेस स्वतन्त्रता दिवसको दिनमा प्रतिवेदन सार्वजनिक गर्छौँ। अन्तर्राष्ट्रिय फोरमहरूले, मञ्चहरूले, संस्थाहरूले पनि हाम्रो कस्तो छ अवस्था भनेर फोरमहरू प्रतिवेदनहरू सार्वजनिक गर्छन्। म यहाँ बसेर हेरिरहँदा के देख्छु भने हामीले लोकतन्त्र पायौँ, गणतन्त्र पायौँ, सङ्घीयता पायौँ होइन। तपाईँको यत्रो 761वटा सरकारहरू छन्, अहिले स्थानीय सरकार छन्, हामीले सबै किसिमको अधिकार प्राप्त सरकारहरू छन्। तर कता कता म के देख्छु भने अहिले त हामी झन् फ्री हुनुपर्ने। हरेक सरकारहरू, जति पनि स्थानीय सरकार या प्रदेश सरकार या सङ्घीय सरकारहरू, हाम्रा जनप्रतिनिधिहरू जो पनि नीति निर्मातामा हुनुहुन्छ, शासनमा हुनुहुन्छ, उहाँहरूले यो अवस्थामा जुन हामीले अहिले राज्य व्यवस्था ल्याएका छौँ, त्यो राज्य व्यवस्थामा अझ बढी प्रेस स्वतन्त्रताप्रति मान्छेले बोल्न पाउने, नागरिकले बोल्न पाउने, नागरिकहरूले प्रश्न गर्न पाउने पनि जुन अधिकार हो, त्यो अधिकारप्रति अझ बढी सम्मान गर्नुपर्नेमा एउटा अलिकति दुःख लाग्दो कुरा चाहिँ के हो भने, जस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, हामी कहाँ धेरै पछि ल्याइसकेका छैनन्, धेरै पछि हामीले भन्यौँ कि हाम्रो प्रदेश सरकारलाई तपाईँहरू प्रदेश पहिले प्रादेशिक आम सञ्चार नीति ल्याउनुहोस्, अनि छलफल गरौँ, बढीभन्दा बढी सरोकारवालाहरूलाई राखेर एउटा आम सञ्चार नीति बनाऊ। किनभने अहिले अलिकति छुट्टै छ, सुदूरपश्चिमको आफ्नै किसिमको एउटा
उपस्थिति छ, आफ्नै किसिमको एउटा विशेषता छ भने, तर उहाँहरूले गर्नु भएन र गएको वर्ष रेडियोका लागि, रेडियो एफएम र टेलिभिजनका लागि भनेर एउटा विधेयक ल्याउनु भयो, मसौदा ल्याउनु भयो। त्यो सुरुदेखि नै एकदम विवादित रह्यो। सुरुदेखि नै त्यसको त्यो बनोटको हिसाबले, फर्मेटका हिसाबले, कन्टेन्टका हिसाबले त्यसमा धेरै ठुलो विरोध भयो, धेरै ठुलो विवाद आयो। तर पनि उहाँहरूले त्यसलाई अलिकति पनि जनता मतलब यो सरकारवालाहरूले दिएका सुझावहरूलाई उहाँहरूले त्यसमा एड्रेस गर्ने, सम्बोधन गर्ने प्रयास गर्नु भएन र जस्ताको त्यस्तै फेरि लिएर अहिले संसदमा पठाउनु भयो। संसदमा पठाएपछि त्यहाँ अहिले धेरै विरोध भइसकेपछि त्यो अहिले त्यो विधान समितिमा गएको छ। तर यसले हेर्दाखेरि के देखिन्छ भने चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, जुन अहिले हामी उपयोग गरिरहेको छौँ, मसँग यहीँ अहिले प्रदेश सरकार छ त्यसको म अहिले नागरिक हुँ, मसँग स्थानीय सरकार छ त्यसको म नागरिक हुँ। तर उहाँहरूले यसो हेर्दाखेरि अब हिजोका दिनमा उहाँहरूले जे भन्नुहुन्थ्यो, अहिले यो यत्रो ठुलो परिवर्तन आइसकेपछि यो नागरिकको बोल्न पाउने, प्रश्न गर्न पाउने जुन अधिकार हो नि, त्यो अधिकारमा कता कता उहाँहरू अलिकति हिचकिचाउनुहुन्छ। हुन्छ मनमोहनजी, हुन्छ। म अलिकति आउँछु क्रमैसँग। म उज्जवलजीकोमा जान चाहन्छु। उज्जवल आचार्यजी, तपाईँ अलिकति मिडिया, पर्टिकुलरली डिजिटल मिडियालाई अलिक बढी नजिकबाट निहाल्नुहुन्छ, रिसर्चहरू पनि गर्नुहुन्छ। तपाईँले पछिल्लो दृश्य कस्तो देख्नुहुन्छ? कति धेरै सञ्चारकर्मीहरूले नेपालमा प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रताको उपयोग गर्न पाएका छन्? धन्यवाद टेलिभिजनजी। हामीले यसलाई कसरी हेरिरहेका छौँ भने जुन हिसाबले हामीले चाहिँ प्रजातन्त्र ल्यायौँ, जुन हिसाबले चाहिँ यो एक खालको जुन ट्रान्जिसन पिरियड थियो त्यो सकिएर जुन खालको परिस्थितिमा हामी प्रवेश गर्न सक्छौँ भनेर सोच्यौँ, प्रेस स्वतन्त्रताको हिसाबले, अभिव्यक्ति तथा वाक स्वतन्त्रताको हिसाबले चाहिँ जुन परिस्थितिमा हामी प्रवेश गर्न सक्छौँ भनेर सोच्यौँ, त्यो अनुसारको परिस्थितिमा चाहिँ हामी प्रवेश गर्न सकेका छैनौँ। यसरी हेर्दाखेरि चाहिँ एक लाइनमा भनिदिने हो भने के भन्न मिल्छ भने हामीले जुन खालको प्रजातन्त्र कल्पना गरेका थियौँ र त्यो प्रजातन्त्रभित्र जस्तो खालको प्रेस स्वतन्त्रता र वाक तथा अभिव्यक्ति स्वतन्त्रता कल्पना गरेका थियौँ, त्यो अनुसारको स्वतन्त्रता दिने पक्षमा चाहिँ राज्य अहिलेको हाम्रो राज्य रहेको छैन भन्ने चाहिँ देखिन्छ। पर्टिकुलरली हामी चाहिँ अब डिजिटल मिडियाको विषयमा कुरा गर्ने हो भने चाहिँ डिजिटल मिडिया चाहिँ वास्तवमा चाहिँ बिचको मझधार अवस्थामा चाहिँ जस्तो अहिले देखिन्छ। किनभने कतिपय डिजिटल मिडियाहरू छन् जुन चाहिँ भनौँ न अहिले यो कार्यक्रम पनि तपाईँ चाहिँ विभिन्न प्लेटफर्मबाट चलाइरहनु भएको छ। यो टिभीमा आउँदैन, तर टिभीमा नआएर सोसियल मिडियामा आउँदाखेरि पनि यो त एउटा मिडिया पत्रकारकै पेसा कर्म हो, मिडिया कर्मीकै पेसा कर्म हो। यो अनुसारको कार्यक्रम आउँदाखेरि तपाईँ चाहिँ फरक ढङ्गले चाहिँ त्यो स्वतन्त्रताको उपयोग गरिरहनु भएको छ भन्ने चाहिँ राज्यले मान्नु हुँदैन। तर हाम्रो परिस्थिति अहिले के छ भने तपाईँ डिजिटल मिडिया विशेष गरी चाहिँ वेबसाइटमा अथवा सोसियल मिडिया मार्फत चाहिँ तपाईँ बोल्नुहुन्छ, लेख्नुहुन्छ अथवा त्यहाँबाट कुनै सूचना प्रवाहको कामहरू गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अर्कै खालको चाहिँ व्यवहार गरिने भनेको चाहिँ त्यो स्वतन्त्रता हामी सबैले पत्रकारले पनि र नेपाली नागरिक जोसुकै नेपाली नागरिकले पनि जुन स्वतन्त्रता हामीले उपयोग गरिरहेका छौँ त्यो स्वतन्त्रता एउटै संविधानले दिएको एउटै खाले स्वतन्त्रता हो। तर त्यो स्वतन्त्रता चाहिँ एउटै खालबाट उपयोग गर्न पाउन नसक्ने अवस्था चाहिँ अहिले चाहिँ सृजना भएको छ। अब त्यो चाहिँ सबैभन्दा हाम्रो अहिले हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा गम्भीर कुरा चाहिँ त्यो हो कि एउटा चाहिँ लोकतान्त्रिक सबैभन्दा उत्कृष्ट लोकतान्त्रिक मुलुक बनाउन चाहिँ हामी चाहिँ तत्पर भएका हामी सबै जो जति नागरिक छौँ हामीहरू चाहिँ एउटा यस्तो अवस्थामा गएर फसेका छौँ कि जहाँ चाहिँ हामीले चाहिँ हाम्रो देशमा चाहिँ साँच्चै चाहिँ यो वाक तथा अभिव्यक्ति स्वतन्त्रताको हिसाबले प्रजातन्त्र छ र भनेर प्रश्न गर्न पर्ने अवस्था चाहिँ देखिन्छ। यसको कारण चाहिँ के होला त जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ जुन मनमोहनजीले पनि कुरा गर्नुभयो, उहाँले आफ्नो एउटा प्रदेशको कुरा गर्नुभयो, गोविन्दजीले अथवा तारानाथजीले यसमा अझ धेरै भन्न सक्नुहुन्छ। हामी पनि अध्ययन गरिरहेछौँ कि नेपालभरि अहिले जति पनि प्रेससँग प्रत्यक्ष वा परोक्ष रूपमा सम्बन्ध राख्ने कानुनहरू बनिरहेछन्, ती सबै कानुनहरू हेर्नुभयो भने ती सबै कानुनको चाहिँ कानुन बनाउने सोच चाहिँ के देखिन्छ त भन्दाखेरि यो स्वतन्त्रता बढी हो, स्वतन्त्रता काहीँ न काहीँ चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ भन्ने खालको सोचबाट चाहिँ ती कानुनहरू चाहिँ ड्राफ्ट भइरहेको चाहिँ देखिन्छ। ठिक छ, कानुनको कुरा आइसकेपछि म कानुन जान्ने मान्छेतिरै जान चाहेँ। हामीसँग चाहिँ इन्टरनेट सोसाइटीका पूर्व अध्यक्ष तथा अधिवक्ता सन्तोष सिग्देलजी हुनुहुन्छ, जसले
कानुनलाई नजिकबाट हेर्नुहुन्छ। सन्तोषजी, तपाईँ मिडिया कानुनलाई नजिकबाट हेर्ने हुनुभएकोले म क्रमैसँग आउँला डिजिटल अहिलेको इमर्जिङ डिजिटलाइजेसनको बारेमा अलिक पछि आउँला। तर समग्रमा तपाईँले हाम्रा ऐन कानुनले दिएको प्रेस स्वतन्त्रताको कानुनी हकको पालना को कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? हामी कुन हदसम्म कानुनी पालना भएको छ? धन्यवाद दिलभूषणजी, यो कार्यक्रममा मौका दिनुभएकोमा पनि र प्रश्नको लागि पनि। सबभन्दा पहिला हाम्रो कानुनी व्यवस्थाहरूको कुरा गर्दाखेरि कतिको कानुनको इम्प्लिमेन्टेसनको पाटोमा जानुभन्दा अगाडि कानुन कतिको पर्याप्त छ छैनबाट सुरु गरौँ। कानुनको कुरा गर्दाखेरि हामीले संविधानमा जुन बेलामा संविधान बन्दै थियो त्यो बेलामा प्रेस फ्रिडमको कुरा गर्दाखेरि हामीले पूर्ण प्रेस स्वतन्त्रताको लागि पत्रकार जगतले पनि लामै आन्दोलन गर्नु परेको थियो। पहिला पूर्ण भन्ने शब्द थियो, पछि पूर्ण हटाउन खोजिएको थियो भनेर। हामी कानुन हेर्दाखेरि प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हुनेछ भनेर भनिराखिएको छ। त्यसपछि गएर आम संसारको हक भनेर 19मा राखिएको छ। प्रब्लम कहाँनिर छ भने प्रब्लम गएर त्यसको प्रोभाइजो अथवा त्यसको चाहिँ अपवाद खण्डमा छ। हामीले के कुरामा रोक लगाउन सकिन्छ भन्ने खण्डमा संविधानमै अलिकति समस्या चाहिँ नि रहेको पाइएको छ। त्यसमा के छ भन्दाखेरि हामीले जहिले पनि अधिकारमा सीमा लगाउँदाखेरि अथवा बन्देज लगाउँदाखेरि कति बन्देज लगाउन पाइन्छ भन्ने बारेमा इन्टरनेसनल मेकानिजमले अन्तर्राष्ट्रिय मापदण्ड रहेको छ। नेपाल आफै पनि संयुक्त राष्ट्र सङ्घको विभिन्न महासन्धिहरूको सदस्य राष्ट्र हो। नेपाल यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको पनि नेपाल पक्ष राष्ट्र हो र त्यो पक्ष राष्ट्रको जिम्मेवारी स्वरूप प्रत्येक 4 वर्षमा उसले आवधिक रूपमा रिपोर्ट बुझाउनु पर्छ, पेरियोडिक रिपोर्ट भनेर। र त्यो आइसिसिपिआर र युडिएचआर को दफा 19ले केही आधारहरू दिएका छन्। त्यो आधारहरू भन्दा बाहिर गएर विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामा रोक लगाउन पाइँदैन। तर हामी कहाँ भएको व्यवस्था के छ भन्दाखेरि त्यसले चाहिँ नि विभिन्न खालको अपवादहरू, यस्तो अपवाद राखेको छ जुन इन्टरनेसनल स्ट्यान्डर्ड भन्दा बाहिरको छ र त्यो चाहिँ नि डिस्क्रेसन, त्यसमा चाहिँ नि स्वविवेकाधिकार बढी हुन्छ त्यसलाई व्याख्या गर्नमा। जस्तो विभिन्न जात जाति धर्म सम्प्रदायको बीचमा खलल उत्पन्न गर्ने सूचना, त्यसको व्याख्या भोलि गएर यदि अधिकारीहरूले लगाउन खोज्यो भने त्यसको व्याख्या चाहिँ व्यापक हुन जान्छ। त्यही गएर पछिल्लो चरणमा कानुन आएको थियो, त्यसमा राष्ट्रियता भनेर भन्ने शब्द पनि परेको थियो। राष्ट्रियतालाई असर पर्ने पक्ष भनेर भनेको छ। राष्ट्रियता भनेको के हो, के गरी परिभाषा गर्ने? त्यसले गर्दाखेरि कानुनमा भएको समस्या एकतिरको छ। त्यसपछि इम्प्लिमेन्टेसनमा आउने हो भने जसरी अगाडि तपाईँले यो कार्यक्रमको ब्याकग्राउन्डमा भन्नुभयो र उज्जवलजीहरूले पनि भन्नुभयो, अहिलेको अवस्थामा पछिल्लो चरणमा आएर हामीलाई संविधानले सुनिश्चित गरेका अधिकारहरू त्यसको इम्प्लिमेन्टेसनमा अब तहगत रूपमा पनि समस्या देखिने हो कि जस्तो देखिएको छ। जस्तो मनोमनजीले भन्नुभयो, फेडरल लले एक किसिमको चाहिँ नि ग्यारेन्टी गरेको छ र त्यसको इम्प्लिमेन्टेसनको एउटा पाटो छ। अब त प्रत्येक चरणमा गएर स्थानीय तहले, प्रदेश तहले त्यसलाई चाहिँ थप बढी चाहिँ नि कर्टेल गर्दै लाने हो कि घटाउँदै लाने हो कि भन्ने समस्या देखिएको छ। मौलिक हकको लागि संविधानको सीमा नै स्थानीय तहको लागि पनि सीमा त्यही हो, प्रदेशको लागि पनि सीमा त्यही हो। नयाँ सीमाहरू क्रिएट गर्न आवश्यक छैन। तर अहिले पछिल्लो चरणमा त नयाँ सीमाहरू, नयाँ बन्देजहरू क्रिएट गर्ने पनि प्रयास हुन थालेको छ। त्यो चाहिँ एक किसिमको समस्या हो र यो संवैधानिक हकको उल्लङ्घन पनि हो। ओके, हुन्छ। म सावित्रीजीकोमा आउन चाहन्छु। सावित्रीजी, तपाईँकोमा सबैभन्दा अन्त्यमा आउन खोजेको कारण छ, तपाईँले अब्जर्भ गर्न पाउनुहुन्छ, केही कुरा सुन्न पाउनुहुन्छ, त्यसकारण तपाईँलाई थप धारणा बनाउन पनि सजिलो हुन्छ भनेर भलै हामी कुरा फुकाउँदै मात्रै छौँ। सुरुमा तपाईँ स्वतन्त्र रूपमा कलम चलाउनुहुन्छ, कहिले कहिले लेख्नुहुन्छ, पर बसेर हेर्दाखेरि पनि कहिले कहिले समाज बुझ्न अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। टाढाबाट हेर्दाखेरि चाहिँ तपाईँले ओभरअल मिडिया कति फङ्सनेबल लाग्छ, कति स्वतन्त्र लाग्छ, तिनले अहिले उहाँहरूले भने जस्तै प्रेस स्वतन्त्रता कति धेरै उपयोग गर्न पाए जस्तो लाग्छ, अथवा ती आफै कति जवाबदेही छन् जस्तो लाग्छ? अस्ति भर्खर यो 2-3 दिन अगाडि मात्रै हो हामीले चाहिँ ट्विटरमा भयङ्कर यो ब्यास गर्ने भनिन्छ नि, मिडियालाई चाहिँ, नेपाली मिडियालाई ब्यास गरेका थियौँ। मैले चाहिँ आफूलाई ओपेड राइटर हक समितिको प्रवक्ता भनेर नाम राखेको थिएँ आफैले। यो मिडिया र अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्न पाउने व्यक्तिहरूमध्ये यो जसले सार्वजनिक मिडिया प्रयोग गर्छन्, मास मिडिया, त्यहाँ मध्येको सबैभन्दा निम्छरो वर्ग चाहिँ ओपेड राइटर हो भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसमाथि पनि एज अ वुमन ओपेड राइटरको पर्सपेक्टिभबाट, त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हाम्रो समाज आफैमा यो नैतिक शिक्षा भनिने मोरल पुलिसिङलाई चाहिँ एकदम धेरै फलो गर्छ।
त्यो फलो गर्ने मान्छेहरू सरकारमा पनि छन्, त्यही तरिकाले स्कुलिङ हुँदै गएका मान्छेहरू मिडियामा पनि छन् अनि सोसाइटीमा पनि छन्। अनि हामीले आफूले लेख्दाखेरि पनि कतिसम्म हामी अभिव्यक्तिको सीमा चाहिँ कतिसम्म हामीले प्रयोग गर्ने शब्दहरू कस्ता, हाम्रो टोन कस्तो, अब एकदमै चर्को लेख्ने, चर्को कुरा बोल्ने होइन भनेर चाहिँ एक थरीका महिलाहरूलाई ट्याग लगाइने, त्यही तरिकाले लेखाइको आधारमा सोसियल मिडियामा सेमिङ गरिने, त्यस्तो खालको चाहिँ हाम्रो अनुभव छ। यहाँ अघि जति पनि मेरो पूर्व वक्ताहरूले भन्नुभयो त्यसमा खासै धेरै मेरो विमति केही पनि छैन। उज्जवलजीले भनेको कुरामा अझै थप्नु पर्दा चाहिँ के छ भने हाम्रो मिडिया पनि र मिडियालाई हेर्ने पढ्ने अडियन्स पनि नैतिक शिक्षाबाट अति धेरै गाइडेड छ। अर्को कुरा चाहिँ मिडियामा श्रेणी विभाजन छ। अब तपाईँलाई कुनै पनि कुरा भन्नु पर्यो भने चाहिँ एउटा क्लास जस्तो वर्ग, तपाईँले पत्रिकामा लेखेर कुनै कुरा तपाईँलाई मन परेन, पत्रिकामा लेखेर जवाफ दिनुभयो भने तपाईँको जवाफ अलिकति उच्च गुणस्तरको भयो। तपाईँले आफूसँग अभाइलेबल जुनसुकै पनि सिभिक स्पेसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नि भन्ने कुरा अघि उज्जवलजीले जोड्न खोज्नु भएको थियो। ब्लग अहिले अब नेपालमा भ्लगरहरूले कति धेरै त्यो आतंक भोगिरहेका छन्। भ्लगरका परिवारहरू समेत कुन बेला मेरो परिवारको मान्छे चाहिँ समातिने हो, मेरै भाइ आफै भ्लगर छ, अघि हामीले कुनै पनि बेला फोन चाहिँ साइलेन्टमा नराखौँ भनेर बस्नु परेको स्थिति छ। हुन्छ, एउटा चाहिँ नैतिक शिक्षाबाट मिडिया वा हामी सबै गाइडेड छौँ, त्यो मिडियामा पनि हाबी छ। दोस्रो कुरा चाहिँ श्रेणी विभाजन छ। चित्त बुझेन भने लेखेरै जवाफ दिनुपर्छ भने त्यो सबैमा त्यो स्पेस वा पहुँच वा त्यो सिप हुँदैन, हुन जरुरी पनि छैन। अनि अर्को कुरा चाहिँ हाम्रो मिडियाहरूले जति पनि लोकतन्त्रको कुरा गर्छन् वा बहुलवादी विचारको कुरा गर्छन्, इन्क्लुसिभ भोइस हामी राख्छौँ, दिएका छौँ स्थान भन्छन्, त्यो चाहिँ एज अ ओपेड राइटर, आफू जस्तो ओपेड राइटर साथीहरूसँग बेला बेला भइराखिने भेट हुँदाखेरि हुने इन्टरेक्सनले गर्दा चाहिँ त्यो चाहिँ उहाँहरूले झुट बोल्नुभएको हो भन्नु मलाई कति पनि लाज लाग्दैन। किनभने मेरो केसमा आज ओपेड राइटिङ सुरु गरेको 7 वर्ष पुगेर 8औं वर्ष चल्दै गर्दाखेरि मैले अलिकति हैसियत बनाएँ होला, आफ्नो अभिव्यक्तिको माध्यम चाहिँ यही रूपमा सार्वजनिक हुँदैछ भनेमा म अलिकति इन्स्योर हुन सक्छु होला। तर अर्को कुनै साथी भइरहेको छ भन्ने चाहिँ ग्यारेन्टी छैन। मेरो आवाजलाई हाम्रो मिडियाहरूमा चाहिँ एउटा खालको कस्तो छ भने रङ मिलाउने समावेशी मात्रै छ। उहाँहरू बाई हार्ट समावेशी हुनुहुन्छ अथवा आफैलाई निर्मम आलोचना गर्छ भने नि के फरक पर्छ र हामी लोकतन्त्रमा छौँ भन्ने खालको जुन त्यो मुटुको कुरा भएको थियो नि, त्यो मुटु उहाँहरूमा छैन। मेरो केसमा असाध्यै फ्रेन्डली सम्पादकहरूले मेरो अर्को कोही साथीलाई को आर्टिकल महिनौँ बेपत्ता पारेको पनि उदाहरण छ। अथवा कुनै एउटा मिडियामा म पुरानो ओपेड राइटर भएँ भने अर्को मिडियामा मैले एज अ नोभाइस ओपेड राइटर मैले कुनै आफ्नो ओपेड पठाएँ भने त्यहाँ मलाई गरिने श्रेणीगत व्यवहार फेरि उत्तिकै छ, उत्तिकै हायरार्किकल, उत्तिकै ह्युमिलिएटिङ, उत्तिकै अपमानजनक त्यो चाहिँ छ। त्यो र हाम्रो मिडियाहरूको खासै दाबी चाहिँ म पत्याउँदिनँ। तर पनि त्यति हुँदा पनि हाम्रो आफ्नो एउटा थ्योरी प्रिन्सिपल मैले साथीहरूलाई के भन्छु भने सीमितताको असीमित उपयोग गर्ने बाहेक हामीसँग हाललाई चाहिँ अप्सन छैन, त्यही नै गरिरहेका छौँ। हुन्छ, थ्याङ्क यू। म गोविन्दजीकोमा जान चाहन्छु। यो बेलामा तारानाथ दालजी हुनुभएको भए हुन्थ्यो, उहाँको इन्टरनेट डिस्कनेक्ट भएको छ। तर म गोविन्द आचार्यजीकोमा जाउँछु। गोविन्द आचार्यजी पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ। गोविन्दजी, अहिले उहाँले सावित्रीजीले कुरा उठाए जस्तै स्वयं पत्रकारहरूले आफ्नो को उपयोग गर्दाखेरि आफू चाहिँ कति जिम्मेवार भएका छन्? अब यो मूल रूपमा चाहिँ नेपालको पत्रकारिताको कुरो गरौँ हामी, अरू देशको भन्दा पनि मूल रूपमा नेपाली पत्रकारिता जिम्मेवारै छ। जिम्मेवार भएकै कारणले नेपाली पत्रकारिता अहिलेसम्म लोकतन्त्रको पनि नेपाली पत्रकारिता लोकतन्त्र आन्दोलनमा पनि सँगसँगै रह्यो र अहिले पनि जन अधिकारको पक्षमा नेपाली पत्रकारिताको मूल ट्रेन चाहिँ ठिक ठाउँमै छ भन्ने छ। तर नेपाली पत्रकारिताभित्र कमी कमजोरी नै छैनन् भन्ने होइन। नेपाली पत्रकारिता भने पत्रकार प्रेस स्वतन्त्रता भने चाहिँ पत्रकारको स्वतन्त्रता होइन, यो नागरिक स्वतन्त्रताको विषय हो अथवा हरेक व्यक्तिको स्वतन्त्रतासित जोडिएको विषय हो। त्यो नेपाली पत्रकारिताको चित्र हेर्दाखेरि नेपालको चित्र देखिँदैन। जुनसुकै मिडिया हेऱ्यो भने त्यो मिडियामा नेपालमा भएका भाषाभाषी, नेपालमा भएका जात जाति, नेपालमा भएका पूर्व पश्चिम भन्नेदेखि ल्याएर सबै चित्र नेपाली मिडियामा भन्दा त्यो एउटा मात्रै मिडियामा हेर्दाखेरि त्यो आउँदैन त्यो चित्र। र अहिले पनि नेपाली मिडियामा केही समस्याहरू छन्, जुन समस्यालाई योभन्दा पहिले हाम्रो सावित्री गौतमजीले राम्रोसित राख्नु भएको छ, मैले थप भन्नु पर्दैन। तर नेपाली
पत्रकारिताको मूल पक्ष भनेको ठिक छ, नेपाली पत्रकारिता नागरिक आवाज बनेकै छ, नेपाली पत्रकारिताले सत्य तथ्य सामग्री प्रवाह गरेकै छ र नेपाली पत्रकारिताले जनताका बढीभन्दा बढी अधिकारहरूको पक्षमा वकालत गरेकै छ र केही यो पत्रकारिताभित्र पनि हाम्रो समाजमा भएका जे जति नकारात्मक प्रवृत्ति छन्, हाम्रो समाजमा भएका प्रवृत्तिहरू नकारात्मक प्रवृत्ति पत्रकारिता क्षेत्रमा पनि छन् र त्यही नकारात्मक प्रवृत्तिहरू केही सीमित प्रवृत्तिहरूको कारण सिङ्गो पत्रकारिता क्षेत्र गलत छ भन्नु हुँदैन, किनभने केही प्रवृत्ति गोविन्दजीले त्यति भन्दै गर्दाखेरि मेरो चाहिँ केही विमतिहरू छन्। हाम्रो स्वतन्त्रताको उपयोग गर्दा गर्दै पनि हामी साह्रै धेरै चाहिँ आज सबैभन्दा बढी स्वतन्त्रताको नारा लाउनेहरू को छन् थाहा छ? आज म एउटा ट्विट पढिरहेको थिएँ। कुनै एउटा ट्विटमा के भनिएको छ भने म पढिदिन्छु तपाईँहरूलाई। कसैको ट्विट, विश्व प्रेस स्वतन्त्रताको दिवसको उपलक्ष्यमा सम्पूर्ण पार्टीका पत्रकारहरूलाई शुभकामना भनेर एउटा साथीले बिहान एउटा निर्मम व्यङ्ग्य गर्नुभएको छ। यसले होस भएका पत्रकारहरूको होस हुने पत्रकारहरूले बुझ्नुपर्छ यसको अर्थ। कहिले कहिले हामीले हाम्रो स्वतन्त्रता त्यतिखेर धरौटीमा राख्यौँ जुन दिन हामी राजनीति गर्नेहरूको दास भयौँ जस्तो लाग्छ मलाई आफू चाहिँ। त्यसकारण मेरा साथीहरूसँग बेमती पनि छ। म तपाईँसँग क्रमैसँग आउँछु। तपाईँ आफूलाई पनि कति सजिलो गाह्रो हुन्छ। तपाईँ एकताका कुनै एउटा राजनीतिक दलका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँको सल्लाहकार हुनुभयो, अहिले तपाईँ पत्रकार महासङ्घको छाता सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यस्तो बेलामा कति धेरै विरोधाभास हुन्छ काम गर्दा अधिकारका कुराहरू। म आउँछु, तपाईँलाई सोच्ने मौका दिन्छु यो बिचमा। म तारानाथ दाहालजीकोमा जान चाहन्छु। तारानाथ दाहालजी फ्रिडम फोरम नेपालका अध्यक्ष हुनुहुन्छ। त्यो भनेको राइट्सको बारेमा बढी एडभोकेसी गर्नुहुन्छ, स्वतन्त्रताको कुरा प्रशस्त स्टडिजहरू पनि गर्नुभयो होला। तारानाथजी भन्नुहुन्छ तपाईँले कि अघि तपाईँले भन्दै गर्दाखेरि हामी कति स्वतन्त्र छौँ यो स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि भन्ने तपाईँले भन्नुभयो, तर हामी आफैले आफ्नो स्वतन्त्रता कहाँ लगेर बुझाएको छौँ त्यसको रिफ्लेक्सन गर्ने हो आज। त्यसो गर्यो भने बरु यो दिवसको सार्थकता हुन्छ कि? यो दिवसको सार्थकतामा अथवा यो दिवसको सन्दर्भमा हेरिनुपर्ने एउटा पक्ष तपाईँले अहिले उठाउनु भएको विषय पनि हो। तर त्योभन्दा पनि बढी चाहिँ प्रेसको स्वतन्त्रतालाई एउटा मनोबल प्रदान गर्ने, त्यसलाई एउटा सकारात्मक ऊर्जा दिने र त्यसको सङ्घर्षमा दुःख पाएका मानिसहरूलाई सम्मान अर्पण गर्ने र स्वतन्त्र प्रेसको मूल्यहरूको महत्त्वलाई प्रकाशमा ल्याउने आजको दिन हो। र सँगसँगै त्यो भनेको चाहिँ पत्रकारहरूको आफ्नो अभ्यासले पनि त्यो कुरालाई असर गर्छ। आफ्नो स्वतन्त्रताको एउटा हामी सापेक्षतामा त्यसलाई हेर्न मिल्दैन। त्यसको चाहिँ विभिन्न पक्षहरूलाई विश्लेषण गर्दाखेरि स्वयं पत्रकारहरूको कन्डक्टले, स्वयं पत्रकारहरूको व्यवहारले, आचरणले पनि स्वतन्त्रतालाई त्यसले आघात पुर्याइरहेको हुन्छ र त्यसैले त्यो पक्षमा पनि रिभ्यू हुनुपर्छ, रियलाइजेसन हुनुपर्छ, कमी कमजोरीहरूको समीक्षा हुनुपर्छ र त्यसलाई सुधार गर्न सक्यौँ भने नै स्वतन्त्रता अझ मजबुत भएर जान्छ। त्यसरी हेर्दाखेरि नेपाली पत्रकारितामा बहस गर्नुपर्ने थुप्रै विषयहरू छन्। संसारको सबै पत्रकारितामा त्यो विषयहरू हुन्छन्। जसरी ट्विटरको कुरा गर्नुभयो, त्यस्ता थुप्रै प्रभावहरू छन्। एउटा पत्रकारिता शक्तिमा भएकाहरूको, स्रोत कब्जा गर्नेहरूको अथवा पावर होल्डर्सहरूको औजार बनिरहेको त छैन भन्ने आलोचनाहरू प्रशस्त समाजमा छ। र ती आलोचना सुन्दै सुध्रिँदै जान सक्यो भने मात्रै प्रेसको स्वतन्त्रता सबल भएर जान सक्छ। हुन्छ तारानाथजी, मैले जोड्न खोजेको चाहिँ के हो भने स्वतन्त्रताको कुरा गर्दाखेरि सबैभन्दा पहिले म कति मर्यादित छु, मेरो पहिलो प्रश्न जस्तो लाग्छ, अहम प्रश्न होइन। यस्तो होइन, म आउँछु, तपाईँलाई म सजिलो बनाइन्छु। त्यसो भए आजको दिनमा यो प्रेस स्वतन्त्रताको नाममा जुन अहिले अराजकता बढेको छ नि, त्यो कति बढेको स्वीकार्नुहुन्छ? दुवै पक्षतिरबाट, पत्रकारको तर्फबाट र शासकहरूको तर्फबाट। शासकहरूले किन तपाईँ हामी पत्रकारलाई अलिक बढी अराजक ठानिरहेछन्? प्रधानमन्त्री केपी ओलीले किन त्यत्रो धेरै चित्त दुखाउनु भयो? त्यो चाहिँ कारण के हो? त्यो त एकदमै उहाँले जुन चित्त दुखाउनु भयो अथवा उहाँले डिफेम गर्नुभएको छ, बदनाम गर्न खोज्नु भएको छ अथवा जुन लान्छनाहरू लगाइरहनु भएको छ, त्यो चाहिँ उहाँमा आएको एउटा इरिटेसन हो। स्वतन्त्र प्रेस सफल भएको हो किनभने उहाँको सरकारका कमी कमजोरीहरूलाई राम्ररी एक्सपोज गरिदियो, उहाँको पर्फर्मेन्सलाई उसले गहिरेर उजागर गरिदियो, या उहाँले गर्नु कमिटमेन्ट गरेका कामहरू गर्न नसकेको कुरामा त्यसले बहस चलाइदियो, अरूका आवाजहरूलाई पनि बाहिर ल्याइदियो।
त्यसपछि एउटा पावर होल्डरलाई त्यसले इरिटेट गरेर उहाँले त्यस्तो रियाक्सन दिनु। त्यसले उहाँले दिएका रियाक्सनको आधारमै नेपालको प्रेसको जिम्मेदार भयो, स्वच्छन्द भयो, अराजक भयो भन्न मिल्दैन। तर तपाईले भनेका ती शब्दहरूको समस्याहरू प्रेसमा नभएको होइन। अराजकता या स्वच्छन्दता भन्ने कुरा चाहिँ स्वतन्त्रताका विरोधी शब्दावलीहरू। तर एउटा स्वतन्त्र प्रेसको महत्त्वको बारेमा कुरा गर्दाखेरि त्यो अलवेज त्यो चाहिँ रेस्पोन्सिबल हुन्छ र त्यो अलवेज एकाउन्टेबल हुन्छ। त्यसको एकाउन्टेबिलिटी टु द पब्लिक, टु द रिडर्स, टु द युजर्स हो र त्यसको एकाउन्टेबिलिटी ट्रुथसँग हो, सत्यसँग हो। त्यो सत्यप्रति कति उत्तरदायी छ, आफ्ना पाठक र श्रोताप्रति, आफ्ना दर्शकप्रति कति जवाफदेही छ र त्यो कति चाहिँ सोसाइटीको चाहिँ एउटा डाइभर्सिटीलाई त्यसले आत्मसात गर्न सकेको छ र त्यसका लागि कति जिम्मेवार छ। समाजको हितका लागि उनले आफ्नो शब्दहरूको प्रयोग कसरी गरिरहेको छ भन्ने कुराको सजगता स्वतन्त्रताभित्र नै हुन्छ। त्यसैले स्वतन्त्रताको कुरा गर्दा हामीले अहिले जहिले पनि जवाफदेहिताको, उत्तरदायित्वको, जिम्मेवारीको कुरालाई बिर्सनु हुँदैन। तर यहाँ के गरिन्छ भने स्वतन्त्रतालाई सीमा हद बढाउन चाहनेहरू, स्वतन्त्रतालाई कुण्ठित गर्न चाहनेहरूले मर्यादाको शब्दलाई जहिले पनि उचाल्छन्। मर्यादा भनेको कसको मर्यादा? एउटा भ्रष्टको मर्यादा, एउटा काम गर्छु भनेर सार्वजनिक पदमा बसेको मान्छेले काम नगरेको कुरामा औँला उठाउनु त्यहाँ मर्यादाको हनन भयो या के हो? मर्यादा चाहिँ के हो भने प्रेसले हेर्ने चाहिँ के हो भनेदेखि व्यक्तिको एउटा अनन्त तपाईको चाहिँ एउटा मौलिक हक हुन्छ कि उसको आफ्नो सेल्फ रेस्पेक्टको एउटा स्वाभिमानको रक्षा। त्यहाँनिर चाहिँ प्रेसले त्यहाँ अतिक्रमण गर्नु हुँदैन। मर्यादाको कुरा त्यहाँ मात्रै हो। व्यक्तिको आफ्नो स्वाभिमानमाथि अतिक्रमण गर्ने, व्यक्तिको आफ्नो निजत्वमाथि आक्रमण गर्ने काम गर्नु हुँदैन। तर सार्वजनिक मामिलामा सार्वजनिक पदाधिकारीहरूको या सार्वजनिक चासो हुने विषयमा प्रेसले कुनै व्यक्तिको बारेमा, कुनै पदासीनको बारेमा, कुनै विषयमा कुनै क्रिटिकल्ली लेखो, त्यसलाई निरन्तर लेखो, खोज्यो, बाहिर ल्यायो भने त्यहाँनिर मर्यादाको प्रश्न उठ्दैन। तर धेरै जसो शासकहरू मर्यादाको प्रश्न उठाइरहेका छन्। त्यसैले शासकहरूले मर्यादाको प्रश्न उठाए भनेर हामी मर्यादाभन्दा बाहिर छौँ भनेर प्रेसले सोच्नु पर्दैन। जब त्यहाँनिर चाहिँ सोसाइटीले प्रश्न उठाउँछ त्यहाँनिर चाहिँ तपाईँले गम्भीर भएर सोच्नुपर्छ। जस्तो अघि नै सावित्रीजीले उठाउनु, कुनै एउटा एकाडेमिसियनले उठाउला, कुनै एउटा क्रिटिकल मिडिया रिभ्युअरले प्रश्न उठाउला, एउटा नागरिकले प्रश्न उठाउला कि प्रेसले मेरो आवाजलाई ठाउँ दिएन, प्रेसले शासकहरूको मात्रै ठाउँ दियो, प्रेसले व्यापारीहरूको मात्रै ठाउँ दियो, प्रेसले हाकिमहरूको मात्रै ठाउँ दियो, प्रेसले चाहिँ राजनीतिक नेतृत्वको मात्रै ठाउँ दियो, मेरो आवाज त्यसले दिएन, मेरा विचारहरूको लागि संवाद गर्ने ठाउँ दिएन, मेरा पीडा र समस्याहरू ल्याइदिएन भनेर प्रश्न उठायो भने चाहिँ त्यहाँनिर चाहिँ प्रेसले गम्भीर भएर चिन्तन सोच्नुपर्छ र त्यहाँनिर चाहिँ भन्नुपर्छ कि मैले मेरो स्वतन्त्रताको सही सदुपयोग अझै गर्न पुगेको छैन, अझै मैले धेरै काम गर्नु छ भन्ने कुराको मनन चाहिँ गर्नुपर्छ। धन्यवाद तारनाथजी, धन्यवाद। म फेरि सुदूर पश्चिम जान चाहन्छु। मनमोहनजी हुनुहुन्छ। मनमोहनजी, तपाईँहरू, हामी चस्मा, काठमाडौँको चस्मा अलिक फरक हुन्छ, सुदूर मफसलको चस्मा अलिक फरक हुन्छ, जुत्ता लगाउनेलाई थाहा हुन्छ भने जस्तै सुदूर पश्चिममा बसेर पत्रकारिता गर्दाखेरि चाहिँ मैले दुवै पक्षलाई आज महत्त्व दिन खोजिरहेको छु। पहिलो, आज प्रेस स्वतन्त्रता, त्यसकारण हामी कति स्वतन्त्र छौँ, यसलाई कति स्वतन्त्र प्रदान गर्न सकिन्छ, स्वतन्त्रता प्रदान गर्न सकिन्छ, एउटा पक्षसँगै चाहिँ त्यसको समीक्षा गर्छौँ। तर म आफूलाई पनि झाँक्ने यो अवसर पनि हो। आज हामी स्वयं पत्रकारहरूले पनि झाँकौँ, हेरौँ हामी कहाँ कति असल अभ्यास गरिरहेका छौँ, हामीले आफ्ना आचार संहिताहरू कति पालना गरेका छौँ। अघि तारनाथजीले भनेको मर्यादा मैले अलिक अर्को तरिकाले भन्न खोजेको चाहिँ स्वयं म पत्रकारको मेरो आफ्नो मोरल हुन्छ कि हुँदैन, मेरो नैतिक, मेरो मोरल भन्ने कुरा नि अरूलाई यसरी औँला देखाउँदाखेरि भन्ने प्रश्न मात्रै। मनमोहनजीलाई सोध्न खोजेको दुईटा प्रश्न तपाईँले यसलाई जोडेर जवाब दिनुहोस्। पहिलो कुरा चाहिँ मफसलमा तपाईँहरू जो काम गर्नुहुन्छ, तपाईँहरू कति स्वतन्त्रतापूर्वक काम गर्न पाउनुहुन्छ? मालिकको भयो, स्थानीयहरूको भयो, राजनीतिक दलका मान्छेहरूको भयो, व्यापारीहरूको भयो, अथवा के हुन्छ एउटा किसिमको त्यो र अर्को चाहिँ स्वयं त्यहाँ बसेर काम गर्ने हाम्रा साथीहरूले आचार संहितालाई अथवा आफ्नो निजी मेरो मोरल अथवा मेरो मर्यादालाई कति महत्त्व दिन्छन्? दुई तिनवटा कुरा हुन्छ। हेर्नुहोस्, हामी कहाँ एक दुईवटा कुराहरू के बुझ्नुपर्छ भने तपाईँले अघि नै पनि ब्याकग्राउन्डमा भन्नुभयो कि म टाढा बसेको छु होइन, हाम्रो समाजको यसले एउटा चित्र दिन्छ सुदूरपश्चिमले। दुईवटा ठुला म तपाईँलाई दुईवटा कुनै घटनाहरू भन्न चाहन्छु। केही वर्ष अगाडि, केही 3-4 वर्ष अगाडि म आफै इन्भल्भ भएको एक दुईवटा हामीले केही छलफल कार्यक्रमहरू गरेका थियौँ। त्यो के थियो भने आम नागरिकको दृष्टिमा मिडिया भनेर छलफल गरौँ त, त्यो दिन चाहिँ पत्रकारहरू चुप लाग्ने अनि सबै मिडिया यो समाजका
विविध पक्षका व्यक्तिहरू प्रतिनिधिहरूले उहाँहरूले मिडियाका बारेमा हाम्रो लोकल मिडियाका बारेमा टिका टिप्पणी गर्ने एनालिसिस गर्ने भनेर हामीले एउटा फोरम क्रिएट गर्यौँ 5-7वटा केही जिल्लाहरूमा गर्यौँ। त्यो गर्दाखेरि त्यो सम्पूर्णको निचोड के हो भने प्रेस सबैलाई चाहिरहेको छ, फेरि प्रेस हरेक व्यक्तिलाई चाहिएको छ, हरेक समुदायलाई प्रेस चाहिएको छ। त प्रेसका प्रस्तुतिप्रति कतै न कतै फेरि अलिअलि त्यहाँ एक किसिमको असन्तुष्टि पनि छ, प्रेसप्रतिको सम्मान पनि छ, प्रेसप्रतिको डर पनि छ। म पिपलको कुरा गरिरहेको छु। कति बेला अर्को कुरा भन्नु, हामीसँग लामो यहाँ यो संहिताको बहस भइरहँदा यहाँ अखण्ड सुदूरपश्चिम र थारुवन प्रदेशको 32 दिनको आन्दोलन भयो 69 सालतिर र 72 सालमा त्यो ठुलो घटना भयो। यहाँहरू सबै जानकार हुनुहुन्छ टिकापुर घटनाका नामले। म एउटा त्यसमा एउटा सानो यसो मैले आफैले सानो एउटा अध्ययनमा म संलग्न भएँ र त्यति बेला हाम्रो प्रेसले कसरी प्रस्तुत गरिरहेको रहेछ त, त्यो कसरी आफूलाई प्रस्तुत गरिरहेको छ। कसैले पनि हाम्रो यहाँको जस्तो सांस्कृतिक सामाजिक जातीय हिंसा अथवा द्वन्द्वको बेलामा कसरी रिपोर्टिङ गर्ने भने त कसैले कसैलाई पढाएको थिएन। त्यसरी कसरी प्रस्तुत भयो त भन्दाखेरि उहाँहरूले आफैले यहाँको लोकल मिडिया अथवा स्थानीय अखबारहरू अथवा सञ्चार माध्यमहरूले आफैले सन्तुलन निष्पक्षताको आफै एउटा नयाँ थ्योरी निकाले, नयाँ अभ्यास निकाले। त्यो अभ्यास भने के थियो भने समाचारको ओजन कति छ, समाचार कति गहन छ अथवा कति बलियो छ भन्ने कुराले होइन कि सन्तुलन गर्नुपर्छ सबैलाई भन्ने ढङ्गले आज एउटालाई फर्स्ट पेजमा राख्ने, भोलि अर्कोलाई फर्स्ट पेजमा राख्ने, पर्सि उसको फोटो पहिलो पेजमा राख्ने, दोस्रो अर्को पक्षको फोटो राख्ने, त्यो किसिमको सन्तुलन कायम गर्ने एउटा अभ्यास गर्नु। अब त्यो भइरहँदा फेरि मैले यतातिर के देखिरहेको छु भने मैले तपाईँलाई अघि सुरुमै एउटा आम जनताले नागरिकले यहाँको स्थानीय मिडियालाई कसरी हेर्छ भनेर मैले तपाईँलाई सुरुमै भने। यो सबैको पछाडि एउटा के देखिन्छ फेरि, एउटा कस्तो देखिन्छ भने एउटा मिडियामा अहिले एउटा नयाँ ट्रेन्ड देखिन्छ फेरि। त्यो कस्तो हो, बढी गाली गर्ने, अलि कडा शब्दमा प्रयोग हुने, बढी तर्साएर बोल्ने, बढी धम्कीको भाषामा बोल्ने र त्यो किसिमको पत्रकारिता र केही धेरै पाठक अथवा मिडियाका उपभोक्ताहरू फेरि त्यसलाई बडा आनन्द मान्ने, बडा रुचाउने खालको त्यो पनि एक किसिमको ट्रेन्ड एउटा चाहिँ विकास भएको देखियो। तपाईँले अघि एउटा कुरा भन्नुभयो, हामी कहाँ म कतिको स्वतन्त्र छु, म मेरो मात्रै कुरा गरिरहेको छु, म सबैलाई भन्दिनँ हेर्नुहोस् मैले यस्तो गरिरहेको छु त्यस कारण सबै यसो गर्नुहोस् म भन्दिनँ। मैले भनेको कुरा सबैले मान्नुपर्छ भन्ने पनि जरुरी छैन। यहाँ दुई किसिमको यहाँ खालि अप्ठ्यारो भनेको हामीले जब संहिताको अभ्यास गऱ्यौँ, संविधान आयो, स्थानीय तहहरू बने, संघीय यो प्रदेश सरकारहरू बने, अनि एउटा नयाँ ट्रेन्ड के आयो भने अनि पत्रकारहरू यो स्थानीय तह अथवा सरकारहरूका स्थानीय सरकारहरूका बन्ने के भन्छ सल्लाहकार बन्ने एउटा ट्रेन्ड सुरु भयो। त्यसमा पत्रकार महासङ्घको अध्यक्ष होला अथवा कुनै उपाध्यक्ष होला अथवा कुनै पदाधिकारी होला, त्यो गएर एउटा स्थानीय तहको अध्यक्षको या प्रमुखको उपप्रमुखको सल्लाहकार भइरहँदा अनि त्यहाँ समाचारमा कतिको कार्टेलिङ हुन्छ कि हुँदैन? सिम्पल एउटा कुरा। अर्को कुरा भन्छ तपाईँलाई म, रेडियोको दुईटा कुरा चाहिँ बुझ्नै पर्छ। हामी कहाँको जुन मैले यहाँको कुरा गर्छु, हामी कहाँ भनेको साना लगानीको, मेरो भाषा भनेको साना लगानीको अखबारहरू हो यिनीहरू। मैले तपाईँलाई अघि एउटा भने टिकापुर घटना जस्तो, टिकापुर आन्दोलन जस्तो त्यति संवेदनशील, त्यति गम्भीर विषयमा पनि, त्यति गम्भीर मुद्दामा पनि यहाँको मिडियाहरूले बडा त्यति बेला हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ कसरी प्रस्तुत भएका थिए। यहाँको सानो अखबारहरू, सानो पुँजीका, सानो कभरेज भएका अखबारहरू कसरी, अथवा सञ्चार माध्यम त्यति बेला त्यो अनलाइनहरू थिएन, कसरी प्रस्तुत भएका थिए भन्ने त्यसले एउटा देखाउँछ। अर्को चिज चाहिँ एउटा सबभन्दा अप्ठ्यारो चाहिँ तपाईँले अघि उद्योगपति अथवा लगानीकर्ताको कुरा गर्नुहुन्छ, त्यो चाहिँ अखबारहरूमा चाहिँ यहाँ त्यति हुँदैन, रेडियोहरूमा त्यो देखिन्छ। रेडियोहरूमा एउटा के ट्रेन्ड देखिन्छ भने रेडियोहरूको लगानीकर्ताहरू बढी व्यापारीहरू, बढी अब धन अथवा पैसावाला व्यक्तिहरू हुन्छन्। त्यो मिडियाबाट गएका, मिडिया बुझेका व्यक्तिहरू हुँदैन। त्यो भएर त्यहाँको मिडिया, त्यहाँका कन्टेन्टहरू चाहिँ कता न कता त्यो लगानीकर्ताको प्रभावमा परेको चाहिँ देखिन्छ। हुन्छ तपाईँको प्रश्न मैले उठाएर गोविन्दजीकोमै आउन चाहे। गोविन्दजी, म अघि बिहान अर्को पनि एउटा ट्विट पढिरहेको थिएँ कि पत्रकारिता क्षेत्रका अगुवाहरू साझा नहुनु र नेताको पुच्छर हुनुले पनि हाम्रो प्रेस स्वतन्त्रता अलिकति सङ्कटमा परेको छ भनेर कसैको ट्विट पढिरहेको थिएँ। अहिले ठ्याक्कै मनमोहनजीले प्रश्न उठाए जस्तै धेरै साथीहरू अलिकति कोही पावरमा पुग्ने बित्तिकै त्यो मेयरै होस् अथवा वडा अध्यक्ष नै होस् अनि पाउँछ भने माथि प्रधानमन्त्रीसम्म यसो प्रेस एडभाइजर भएर
यसो पावरको एक्सर्साइज गर्न जाने चलन छ। अनि त्यो गइसकेपछि चाहिँ अलिकति गाह्रो हुन्छ अथवा त्यसले आफ्नो स्वतन्त्रतामा केही असहज हुन्छ। त्यसमा पनि फेरि तपाईँ पत्रकार महासङ्घ जस्तो संस्थामा बसेर जब अधिकारको र स्वतन्त्रताको कुरा गर्नुहुन्छ त्यतिखेर अलिक सङ्कटमा परिन्छ के हुन्छ? ठिकै प्रश्न उठाउनु भयो। सबभन्दा पहिले त नेपालमा अहिले भर्खरै अथवा यो 1-2 वर्ष बिचमा यो समस्या आएको होइन। किनभने नेपालमा हामीले कस्तो अभ्यास गर्दै आयौँ भने लोकतन्त्र बिना प्रेस स्वतन्त्रता सम्भव छैन भन्ने हामीले मान्यता राख्यौँ। त्यसपछि लोकतन्त्र ल्याउन भनेर हामी लोकतान्त्रिक आन्दोलनमा लाग्यौँ। सबभन्दा पहिले लोकतन्त्र ल्याउँ, त्यसपछि लेख्ने स्वतन्त्रता पाउँछौँ हामीले भन्दाखेरि लोकतान्त्रिक आन्दोलनमा लाग्दाखेरि हामी कतै न कतै झन्डा पनि बोक्ने अवस्थामा हामी पुग्यौँ। सबैभन्दा पहिले पत्रकारहरूले कलम भन्दा पहिले पार्टीको झन्डा समाए भन्न खोज्दै हुनुहुन्छ? सबैलाई लाग्नु हुँदैन होला। होइन, झन्डै समाए भन्दा पनि मिसन पत्रकारिता गरे भन्न खोजेँ मैले, जोड्न खोजेँ पार्टीको झन्डा भन्दा पनि। किनभने तपाईँ 7 साल यता देख्नुभयो भने नेपालमा पटक पटक पञ्चायती काल लामो समय भयो, पत्रकार महासङ्घ चाहिँ पटक पटक लोकतन्त्रको लागि आवाज उठाएको छ। हाम्रा मिडियाहरू सेन्सरसिप भएको छन्, दर्ता खारेज भएको छन्। यो लामो इतिहास हुँदै आउँदा द्वन्द्वको समय हुँदै अहिले आउँदाखेरि पछिल्लो चरणमा संविधान 72 सालमा बन्यो। संविधान बनेपछि बल्ल बल्ल हामी चाहिँ अब स्थिरतातिर आयौँ भन्ने हामीले सोच्यौँ। अब कम्तीमा केही स्थिर हुन्छ कि अब नेताहरूले अब हामी फेरि प्रेस स्वतन्त्रताको लागि आवाज उठाउने अवस्था आउँदैन कि भन्यौँ। तर लोकतान्त्रिक दलहरूबाटै फेरि प्रेस स्वतन्त्रता सङ्कुचन हुन थालेपछि अहिले फेरि हामी चाहिँ एउटा प्रेस स्वतन्त्रताको आवाज बल्ल चाहिँ यो संविधान बनिसकेपछि अहिले उठाउँदैछौँ। र अब बिस्तारै राजनीतिक तर महासङ्घलाई, तपाईँको नेतृत्वको अहिलेको महासङ्घलाई सबैभन्दा ठुलो आरोप चाहिँ के छ भने गोविन्दजी पत्रकार महासङ्घमा आएको समयमा जुन महत्त्वपूर्ण घटनाहरू घटे अथवा मिडिया विधेयक संसदमा आयो अथवा अहिले प्रधानमन्त्री केपी ओलीज्यूको खुलेआम अभिव्यक्ति आउँछ, यस्ता क्रिटिकल स्टेजहरूमा पनि पत्रकार महासङ्घ पत्रकारहरूको हकको अधिकारको लागि उनको स्वतन्त्रताका लागि उभिन सकेन, कति क्रिटिकल सिचुएसनमा बोल्न सकेन भनेर दोष लाउँछन् नि तपाईँलाई, तपाईँको नेतृत्वलाई? त्यस्तो दोष सायद कसैले ला छैन होला मलाई लाग्छ। किनभने हामी क्रिटिकल सिचुएसनमा यस्ता विधेयकहरू आउँदा सडकमा पत्रकार महासङ्घ पुगेको छ। नेपालका सबै देशभरिका पत्रकार सडकमा पुगेका छन्। नागरिक संस्थाहरूले साथ दिएका छन्। हामी विधेयक फिर्ता ल्याउँछौँ भनेर एउटा चाहिँ लिखित महासङ्घसित लिखित सहमति गर्न बाध्य पारेका छौँ र केही विधेयकहरूमा संशोधन गर्न पनि बाध्य पारेका छौँ। र अझै पनि प्रेस स्वतन्त्रता विरुद्ध कहीँ र कतैबाट हस्तक्षेप हुन्छ भने अहिले पनि हामी उभिन तयार छौँ। र जहाँसम्म राजनैतिक रूपमा संलग्नताको कुरो छ, एकैपटक म चाहिँ पत्रकार महासङ्घको अध्यक्षमा रहिरहँदा, पत्रकार महासङ्घको अध्यक्ष हुँदाखेरि म कुनै पनि दलको सदस्य छैन, कुनै पनि राजनैतिक निकायमा म छैन, म महासङ्घको अध्यक्ष मात्रै छु। र अरू साथीहरू पनि पत्रकार महासङ्घको पदमा रहने साथी चाहिँ राजनैतिक दलमा लाग्न नपाउने एउटा विधान हुन्छ। भोलि पत्रकार महासङ्घ छोडेर अन्त जान्छ भने को कहाँ लाग्छ के लाग्छ भन्ने हाम्रो संविधानले दिएको अधिकार हो। सबभन्दा अहिले हामीले के गरिरहेका छौँ, सबैले यसलाई चाहिँ उचित मूल्याङ्कन गर्नुहोस् भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु। ठिक छ, तारनाथ दालजीकोमा जान चाहन्छु। तारनाथ दालजी पूर्व सभापति हुनुहुन्छ पार्टीको। गोविन्दजीले भने जस्तै पत्रकार महासङ्घमा दलको नजिक भयो भने भएन भने त्यहाँ पुग्न सकिन्छ, जित्न पाइन्छ अथवा त्यो कार्य समितिमा? होइन, नेपालको कन्टेक्स्टमा पत्रकार महासङ्घको मात्र होइन, नेपालमा त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनलाई पनि पार्टीको नजिक हुनुपर्छ। एउटा पार्टीको इन्फ्लुएन्स हाम्रो सोसाइटीमा धेरै नै छ। एउटा सहकारीको अध्यक्ष हुन, सामुदायिक वनको अध्यक्ष हुन, विद्यालय व्यवस्था, उद्योगी र पत्रकारमा त धेरै फरक होला नि। फेरि भनेको समाजको सबैतिर यसको दुष्प्रभावहरू छ र त्यो दुष्प्रभाव घटाउँदै लिएर जानुपर्छ। तर यस्तो ट्रेड युनियन जस्ता संस्थाहरू, पेसागत संस्थाहरू भनेको फेरि मेम्बर बेस अर्गनाइजेसनहरू हो। ह्युज मेम्बर्सहरूबाट त्यो चाहिँ बनेको हुन्छ र मेम्बर्सहरूको इन्फ्लुएन्स र अफिलिएसनका विभिन्न आधारहरूले त्यसलाई प्रभाव पार्छ। तर राजनीति मुक्त हाम्रा पेसागत सङ्गठनहरू भइसकेको छैन। हुने दिशामा हामी अगाडि जानुपर्छ। यस्तो बहसले त्यतातर्फ लिएर जान मद्दत गर्छ। तर त्यो कुराले समग्र स्वतन्त्रतालाई कति सङ्कुचन गरेको छ भनेर फेरि हामीले एउटा अब्जेक्टिभ बहस पनि गर्नुपर्छ। र त्यो यदि भएको छ, कमी कमजोरी भएको छ भने त्यस्ता कुराहरू औल्याउनुपर्छ। र त्यस्ता कुराले भएको छैन, त्यसले चाहिँ अगाडि जान्छ भनेदेखि त्यसले अवरोध पनि पुर्याउँदैन। फेरि पत्रकारिता आफैमा पनि एउटा सार्वजनिक मामिला हो, सार्वजनिक मामिलामा काम गर्ने क्षेत्र हो यो।
र यसले यो एक किसिमले यसले जे विषयहरू उठाउँछ ती विषयहरू कुनै न कुनै रूपमा नीतिसँग सम्बन्धित नै हुन्छन्। विभिन्न किसिमका नीतिसँग, जनचासोसँग, जनहितसँग, बृहत्तर स्वार्थसँग जोडिने विषयहरू हुन्छन्। र पत्रकारितामा विचारको पनि एउटा स्वतन्त्रता हुन्छ, विचारको एकबद्धता हुँदैन, किनभने समाजै बहुलवादी हुन्छ, आइडियोलोजिकली समाज विभाजित नै हुन्छ, आस्थाहरू फरक फरक हुन्छन्, सोचहरू फरक फरक हुन्छन्, आदर्श र दर्शनहरू फरक फरक हुन्छन् र ती सबै चिजहरूको एउटा प्लेटफर्म पत्रकारिता बन्नुपर्छ भन्ने एउटा यसको मान्यता हो। त्यसो हुनाले एउटा व्यक्ति र एउटा सञ्चार माध्यमको कर्मलाई पनि हामीले फरक हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ एउटा व्यक्तिको रूपमा एउटा पत्रकारको भूमिका र एउटा सम्पादकको भूमिकामा, एउटा संवाददाताको भूमिकामा कन्टेन्टमा ऊ कसरी प्रस्तुत भइरहेको छ भन्ने कुरालाई पनि तुलनात्मक रूपमा हेर्न सकिन्छ। एउटा तर यो के हो भनेदेखि एउटा यसलाई जनरलाइज गरेर विश्लेषण गर्न सक्ने विषय होइन। तर तपाईँको प्रश्नको छलफल गराउन चाहेको विषयलाई मैले बुझिरहेको छु कि अझै नेपाली प्रेस व्यावसायिकताको दृष्टिले जुन किसिमको स्वतन्त्रताको एउटा मूल्यप्रति अगाडि आउनुपर्छ, जुन प्रश्नहरू उठिरहेका छन् सोसाइटीमा, त्यसमा त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। जुन किसिमको मनमोहनजीले भन्नुभयो एउटा चाहिँ के अरे लोकल गभर्मेन्टको एडभाइजर हुने, तपाईँको चाहिँ अनि एउटा सम्पादक पनि भइरहने, अथवा सेन्ट्रल गभर्मेन्टमा पनि गभर्मेन्टसँगको अथवा गभर्मेन्ट यो के अरे ऊ मात्रै होइन, पोलिटिकल कुरा मात्रै होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने विभिन्न क्षेत्रहरू हुन सक्छन्। एउटा सम्पादक एउटा कम्पनीको मालिक हुन सक्छ कि सक्दैन भन्ने प्रश्नहरू पनि आउन सक्छन्, अनेकौं कुराहरू हुन सक्छ। त्यसैले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट बाहिर गएर एउटा विशुद्ध सञ्चार कर्म गरिने एउटा राम्रो मिडिया ल्यान्डस्केप बनाउनु हामी सबैको सरकारको कुरा हो, गर्नुपर्छ। तर मिडियाको इकोनोमी पनि हाम्रो सानो साइजमा छ कि सानो साइजमा भएको मिडिया, धेरै नम्बर अफ मिडिया धेरै भएको अवस्था, फेरि बहुलवादी प्रेसका लागि धेरैभन्दा धेरै सञ्चार माध्यमहरू पनि हामीलाई चाहिन्छ। रेडियो धेरै खुलुन, पत्रिका धेरै खुलुन। अहिले पनि पत्रकारहरू 753 स्थानीय तहमध्ये 400 भन्दा बढी स्थानीय तहमा त पत्रकारै छैनन्। त्यहाँ वाचडगको रोल गर्ने एउटा रिपोर्टर पनि नभएको अवस्था पनि छ। पत्रकारको संख्या पनि हामीलाई धेरै अझ चाहिएको छ निगरानीकर्ताको। तर सँगसँगै मिडिया इकोनोमीको, मिडियाका अरू लिमिटेसन्सहरूको कारणले पनि ती अरू दुष्प्रभावहरू पनि यसमा आउँछ। तर हेर्नुपर्ने कुरा चाहिँ के हो भने कन्टेन्टमा चाहिँ एकदमै हामीले निर्मम भएर हेर्नुपर्छ। त्यो व्यक्तिले प्रस्तुत गर्ने कन्टेन्ट कहाँबाट कति चाहिँ उसको अरू स्वार्थहरूले त्यसलाई प्रेरित गरिरहेको छ भन्ने कुराको कुरा जान्न पाएन भने मान्छेले सत्य थाहा पाउने र यो विचार कहाँबाट प्रभावित छ भनेर जान्न पाउने अधिकारबाट वञ्चित हुन्छ। त्यो बेलामा चाहिँ हामीले एउटा जुन जनमत बनाउने भन्छौँ, ओपिनियन बनाउने कुरा भन्छ, त्यो चाहिँ मिसगाइड हुन जान्छ। त्यसैले सत्य र सन्तुलित सत्य र यो विचार कहाँबाट आयो भन्ने कुराको खुलापन, यो खुलापनको प्रत्येक पत्रकारले आफूलाई डिस्क्लोज गर्नु पर्यो। मेरो के व्यक्तिगत स्वार्थ छ, म कहाँ मेरो एफिलिएसन छ, मेरो व्यापार के हो, मेरो सम्बद्धता के हो, मेरो आफन्त को हुन्, मेरो वैचारिक निकटता कहाँ हो, म को प्रति निकट छु भन्ने कुराको घोषणा गर्ने नैतिक साहस नेपाली पत्रकारहरूमा बढाउनु पर्छ। हेर्नुहोस्, बढाउँदै लिएर जानुपर्छ। जुन जुन पत्रकारले आफ्नो यो साहस देखाउँदै जान्छन् उहाँहरूको विश्वसनीयता बढ्दै जान्छ र उहाँहरूको प्रभावकारिता पनि बढ्दै जान्छ। बिल्कुल। तर फेरि परिस्थिति यस्तो नहोस् कि ऊ एक्लो होस्, किनभने सबै कहीँ न कहीँ आबद्ध छन्, सबैको कहीँ न कहीँ स्वार्थ छ। त्यसकारण एक्लो हुने खतरा पनि छ। त्यो प्रयोग गर्नेले अनुभव गर्ने कुरा ठिक छ। रोल मोडलहरू पनि चाहिएको छ। बिल्कुल ताराजी, बिल्कुल ताराजी, थ्याङ्क यू भेरी मच। हुन्छ, म सन्तोष सिग्देलजीकोमा जान्छु। सन्तोषजी, तपाईँ इन्टरनेट सोसाइटीको पूर्व अध्यक्ष हुनुहुन्छ, एउटा कानुन व्यवसायी हुनुहुन्छ, तपाईँ खोज अनुसन्धान पनि गर्नुहुन्छ। पछिल्लो समय मिडियाको लार्जर ट्रेन्ड हेऱ्यो भने कन्टेन्ट, अघि उज्जवलजीले भने जस्तै म अस्ति स्टुडियोमा बसेर टक सो गर्थेँ, मेरो अर्को एउटा डिस्ट्रिमिनेसनको अर्को एउटा प्लेटफर्म युट्युब जस्तो थियो। आज टोटली म युट्युबमा कन्टेन्ट्सहरू दिइरहेको छु। अथवा त्यो मात्रै नभएर सिङ्गो प्रिन्टहरूको चाहिँ डिस्ट्रिमिनेसनको एउटा सबभन्दा मोस्ट इफेक्टिभ आउटरिच हेर्ने हो भने इन्टरनेट भएर गएको छ। त्यो एउटा होराइजन, त्यो फरक प्याराडाइम यसरी ब्रडन भएर गइरहेको स्पेस अनुकूलको हामीले कानुनहरू निर्माण गर्न सकेका छौँ कि फेरि उही इन्टरनेट फ्रिडम के हो एउटा आम नागरिकले चलाउने, अथवा प्रेस फ्रिडम के हो जसले प्रेसको जिम्मेवारी लिएर हिँड्छ? कानुनी रूपमा हामी कस्तो अप्ठ्यारोमा छौँ अथवा कहाँनिर छौँ? धन्यवाद दिलभूषणजी। तपाईँले भन्नुभएको जस्तै अहिलेको अवस्थामा इन्टरनेट यस्तो मिडियमको रूपमा आएको छ जसले चाहिँ नि प्रिन्ट मिडियम, ब्रोडकास्ट, त्यसपछि गएर स्ट्यान्ड अलोन अनलाइन मिडिया सबैलाई एकै ठाउँमा ल्याएको छ होइन। पछिल्लो चरणमा नेपालमा अझ हेर्ने हो भनेदेखि लकडाउनले
हामी कहाँ इन्टरनेटको प्रयोग कति बढ्यो, हामीले जीवनका कुन कुन पक्षमा इन्टरनेटलाई जोड्न सक्यौँ भनेर भन्ने कुरा हिजोसम्म यो चाहिँ नि इन्टरटेनमेन्टमा बढी प्रयोग भइरहेको थियो अथवा सोसल इन्टरेक्सनमा बढी प्रयोग भइरहेको थियो भनेर भन्यो भने अहिले पछिल्लो चरणमा गएर यो चाहिँ नि प्रोफेसनल साइडमा त्यति नै धेरै यसको प्रयोग बढ्दै गइरहेको छ भनेर भन्ने हो। र यसरी हेर्दै जाँदाखेरि साँच्ची नै हामीले प्रेस फ्रिडमको आँखाबाट इन्टरनेटलाई हेर्ने हो भनेदेखि के इन्टरनेटलाई छुट्टै रेगुलेट गर्नुपर्ने विषय हो अथवा चाहिँ अफलाइन र अनलाइन भनेका छुट्टा छुट्टै विषय हुन् भन्ने बारेमा अन्तर्राष्ट्रिय रूपमा यो चर्चा चाहिँ लामो समयदेखि चलिरहेछ। यो युएनकै स्पेसल ऱ्यापोर्टर हुनुहुन्छ फ्र्याङ्क लारू भनेर भन्ने, उहाँले चाहिँ नि यो जुन बेलामा प्रेस फ्रिडमको कुरा निक्लिरहेको थियो र फ्रिडम अफ एक्सप्रेसन ओपिनियनको कुरा गर्दाखेरि अफलाइनमा हामीलाई जति अधिकार प्राप्त छ त्यो त्यति नै अधिकार हामीलाई अनलाइनमा पनि प्राप्त छ भनेपछि फ्रिडम अफ एक्सप्रेसन भनेको इट इज नट सब्जेक्ट टु मिडियम, कुन माध्यमबाट मैले बोलिरहेको छु भन्ने आधारमा त्यो राइट तल अथवा माथि हुँदैन। तर त्यसो भन्ने हो भनेदेखि के सोभरेन देशले हिजो हामीले जुन कानुनबाट प्रेस एन्ड पब्लिकेसन एक्टबाट छापाखाना तथा पत्र पत्रिका सम्बन्धी ऐन त्यसले चलाइरहेको थियौँ भनेदेखि आज त्यही कानुनले इन्टरनेट अथवा अनलाइनलाई गाइड गर्न सकिन्छ कि सकिँदैन, रेगुलेट गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न पनि आउँछ। त्यसो गर्दाखेरि यदि हामीले बनाउने कानुनले प्रेस फ्रिडमलाई अथवा चाहिँ मिडियालाई रेगुलेट गर्नको लागि कानुन आवश्यक थियो कि थिएन भनेर हेर्ने हो भने अब हामीले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अथवा विद्युतीय कारोबार ऐनलाई हेरौँ। पछिल्लो चरणमा हेर्ने हो भने थुप्रै ठाउँमा पत्रकारिता गरेको अथवा छापेको अथवा अनलाइनमा लेखेको नाममा यो विद्युतीय कारोबार ऐनको दफा 47 प्रयोग गरेर मुद्दाहरू चलाइएको स्थिति छ। यो विद्युतीय कारोबार ऐन भनेको नेपालमा अनलाइन ट्रान्जेक्सनलाई अथवा विद्युतीय कारोबारलाई मान्यता प्रदान गर्नको लागि आएको कानुन थियो। कन्टेन्ट रेगुलेसन गर्नको लागि अथवा चाहिँ के लेख्न पाइन्छ के लेख्न पाइँदैन भनेर त्यसलाई रेगुलेट गर्नको लागि आएको कानुन थिएन। तर भइदियो के भन्दाखेरि छापाखाना तथा प्रकाशन ऐनमा जुन कानुनले निषेध गरेको कुरा छाप्यो भने यति सजाय हुन्छ, यति जरिवाना हुन्छ भनेर भन्ने व्यवस्था छ। त्योभन्दा अनलाइन सम्बन्धी यो कानुनमा भएको व्यवस्थामा बढी सजाय छ। त्यहाँ 1 वर्ष कैद छ भने यहाँ 5 वर्ष कैद छ। त्यसले गर्दा पछिल्लो चरणमा अनलाइनमा छापिएको आधारमा सजाय गर्ने प्रवृत्ति अथवा त्यो कानुन लगाउने अथवा त्यो कानुनलाई चाहिँ नि तर्साउने हतियारको रूपमा प्रयोग गर्ने चलन चाहिँ बढ्दै गयो। र मैले तपाईँलाई जोडिहालौँ अलि अगाडि यो अनलाइन मिडिया डाइरेक्टिभ भनेर चाहिँ एउटा अनलाइन मिडियालाई रेगुलेट गर्नको लागि भनेर एउटा चाहिँ नि गाइडलाइन आयो। तर त्यो गाइडलाइन चाहिँ कसरी आयो भन्दाखेरि राज्यका निकायलाई, राज्यका सेवा प्रदायकलाई अथवा सरकारी निकायलाई सम्बोधन गर्ने सुशासन ऐनलाई टेकेर यो चाहिँ नि मिडिया अनलाइन मिडियालाई रेगुलेट गर्ने कानुन चाहिँ आयो। त्यसले गर्दाखेरि यो यसको बहस कहाँ पुग्यो भन्दाखेरि के अनलाइन मिडिया भनेका राज्यका निकाय हुन्, त्यो जुन कानुनलाई टेकेर आएको छ यसले चाहिँ नि फ्रिडम अफ एक्सप्रेसनलाई कर्टेल गर्छ भन्ने हिसाबले त्यो सम्बन्धमा चाहिँ सर्वोच्च अदालतमा एउटा रिट पनि दायर भएको छ। तर त्यो रिटमा चाहिँ नि फैसला भइसकेको छैन। अब भन्न खोजेको के हो भन्दाखेरि हामीले अघि नै तपाईँले जुन मर्यादाको कुरा गरिरहँदाखेरि प्रेस फ्रिडममा हामीले कुरा गरिरहँदाखेरि हामीलाई रेगुलेट गर्नको लागि कानुन कुन कानुन चाहिन्छ र त्यो कानुनहरू पर्याप्त छन् छैनन् अथवा त्यसले राम्ररी काम गर्न सकिरहेका छन् वा छैनन् भनेर हेर्ने हो भने हामीलाई अहिले भएको कानुनको बेस गलत छ। त्यो कानुनहरू पर्याप्त छैन र त्यसलाई चाहिँ नि राम्ररी सम्बोधन गर्ने कानुन लिएर आउन जरुरी छ। तर हामी जुन कानुनहरू त्यसरी सम्बोधन गर्न जरुरी छ भनेर प्रस्ताव गरिरहेका छौँ, उदाहरणको लागि आइटी बिल अथवा चाहिँ नि मिडिया काउन्सिल बिल, त्यो जे प्रस्ताव गरिरहेका छौँ त्यसमा पनि समस्या छ के। चाहे त्यो विज्ञापन सम्बन्धी ऐन होस्, चाहे मिडिया काउन्सिल सम्बन्धी ऐन होस्, चाहे आइटी एक्ट होस्, ती कानुनहरूमा पनि समस्या छन्। भनेपछि भोलि गएर यी कानुनहरू अहिले विधेयकका रूपमा विभिन्न चरणमा रहेका कानुनहरू आए नै भने पनि हाम्रो समस्याहरू समाधान हुनेवाला छैनन्। र अघि नै तपाईँले भने जस्तै पत्रकारिताको कुरा गर्दाखेरि किनभने प्रेस फ्रिडम मसँग पनि एकदमै नजिक भएको र अरू केही नभए पनि म एन्ड युजर त हो नि, त्यसले गर्दाखेरि पनि प्रेस फ्रिडममा मेरो पनि सेयर रहन्छ। त्यसले गर्दाखेरि त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ नि अरू सँगसँगै हामीले हेर्न पर्ने कुरा भनेको फिनान्सियल ट्रान्सपेरेन्सी अफ मिडिया पनि हो। कहाँबाट पैसा आउँछ, कति पैसा कमाउँछ, त्यसको व्यापार के हो, कति पैसा कमाइरहेछ भन्ने कुरा हामी कहाँ मिडियाको फिनान्सियल ट्रान्सपेरेन्सीको बारेमा छलफलहरू हुन सकेको छैन। बाहिर चाहिँ मिडियाको फिनान्सियल ट्रान्सपेरेन्सी, त्यसपछि त्यसको मार्केट सेयर कति छ, त्यसको चाहिँ क्रस होल्डिङ कति छ, क्रस इन्भेस्टमेन्ट छ कि छैन, उसको चाहिँ नि उसले त्यो एउटा समाजको सोच्ने तरिकालाई नै पुरै गाइड गरिरहेछ, गाइडेड रूपमा चाहिँ कुनै विचारलाई अगाडि लिएर आइरहेछ कि त्यसलाई पनि हेर्नको लागि जुन आवश्यक हुन्छ नि,
हामी कहाँ चाहिँ इन्डिभिजुअल पत्रकारको मात्र आचार संहिताको कुरा नगरौँ, मिडिया आफैमा पनि मिडियाको चाहिने मिडिया कतिको ट्रान्सपेरेन्ट हुनुपर्छ, कुन मिडियाले कति कमायो अथवा उसको नाफा घाटा कति हो भन्ने कुरा जनताले थाहा पाउनुपर्छ कि पर्दैन भन्ने कुरा, त्यो बसलाई चाहिँ त्यतातिर पनि लैजान जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। ओके, हुन्छ, थ्याङ्क यू। म सावित्रीजीकोमा आउन चाहन्छु। सावित्रीजी, तपाईँलाई मैले सोध्न खोजेको चाहिँ, तपाईँ आफू पनि लेख्नुहुन्छ, कहिले कहिले तपाईँको लेखलाई लिएर कसैले अभिव्यक्ति स्वतन्त्रताको चाहिँ एकदमै दुरुपयोग गर्दै गाली गरेको भनेर केही कसैले टिप्पणी गर्छन् कि अथवा अरू कुनै कुरामा चित्त बुझेन भनेर लेखक पत्रकार माथि पनि आक्षेप लगाउने जुन चलन छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ? हामी यो महिलाको पर्सपेक्टिभबाट एउटा नेपाली समाजको महिला भएर लेख्दाखेरि चाहिँ हामीलाई बोलीचालीमा पनि जस्तो तपाईँहरूले प्रयोग गर्ने कतिपय शब्दहरू गाउँघरमा प्रचलित गालीजन्य कुरा वा अरू सबै फ्रिडम अफ एक्सप्रेसनका सामान्य कुराहरू पत्र पत्रिका भन्दा पनि परको त्यो शब्दहरूमाथि पनि हामीलाई चाहिँ नियन्त्रण गरिएको छ। हामीले चाहिँ लेख्न पाउँदैनौँ। जस्तो मैले एउटा सामान्य कुरा ट्विटरमा लेखेँ भने केटी भएर त्यसमाथि बाहुनी भएर ल राई लिम्बू भए ठिकै हुन्थ्यो भन्नेसम्मको त्यो लेभलको सर्भिलियन्स भनिन्छ नि, त्यो चाहिँ हुन्छ, त्यो पत्रिकामा पनि हुन्छ। अनि जहिले पनि महिलाहरू भनेका चाहिँ अब सदाबहार डिसेन्टर भयो, उनीहरूलाई चाहिँ राज्यसँग, समाजसँग, परिवारसँग, यो सिस्टमसँग, कानुनसँग सधैँभरि क्वेसन हुने नै भयो। त्यो र हाम्रो जुन स्थायी सत्ता छ मिडियाको वा सरकारको वा समाजको परिवारको, उसलाई चाहिँ क्वेसन गरेको चाहिँ मन नपर्ने नै भयो। त्यही भएर यो मिडिया मार्फत मिडियाको पत्रिकाको अनलाइन लिङ्कको तल खाने गालीहरूलाई चाहिँ मैले उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता हो भन्ने हिसाबले लिन थालेको छ। आजभोलि चाहिँ त्यति सिरियसली लिँदिनँ। होइन भने चाहिँ हामीलाई गरिने पर्मनेन्टली गरिने गाली चाहिँ डलरवादी नै हो। यो चाहिँ अघि सन्तोषजीले भने जस्तो कहाँबाट फन्डेड छन् भन्ने जस्तो। अब अहिले आएर जस्तो यो दोस्रो दर्जा कि सावित्री गौतम भन्ने मेरो नाम छ नि ट्विटर ह्यान्डलमा, तपाईँले त्यो हेर्नुभयो भने अब हामीले चाहिँ खास यो नागरिकता विधेयक जब संशोधन गरेर प्रस्ताव गरिँदै थियो त्यहाँ चाहिँ सेतो पार्टी अनलाइनबाट न्युज आयो, महिला नागरिकता विधेयकमा पुरुष पहिलो दर्जाको महिला दोस्रो दर्जा कि भनेर। त्यसमा मैले विशुद्ध आफ्नो अनुभवको आधारमा मेरो छोराको नागरिकतामा आमाको नाम भनिएको खण्ड जहाँ छ त्यहाँ चाहिँ 3वटा काट्टा लगाइएको छ, जबकि म उसको आमा जिउँदैछु। त्यो हुँदा पनि नाम लेखिदिएन भनेपछि यो हाम्रो बकाइदा व्यक्तिगत अनुभवको आधारमा, त्यो अनुभवले हामीलाई भित्रसम्म कति छुरा घोपिएको छ हाम्रो छातीमा। म 15 दिन जति डिप्रेसनको शिकार भएर बसेको थिएँ। होइन, नेपालको सिस्टमले मलाई यस्तोसम्म सोच्दो रहेछ, मेरो अस्तित्व नै रहेनछ भन्ने अनुभवको आधारमा मैले त्यो ट्विटर ह्यान्डल नाम आफ्नो नामको अगाडि त्यसरी थपेँ। र जबसम्म त्यो विधेयक सचिँदैन, समान भएर आउँदैन, तबसम्म त्यो नाम हटाइँदैन होला भनेर हामीले त्यसमा कुनै क्याम्पेनिङ पनि गरेनौँ। फन्डिङको त परेको कुरा होइन। अब अहिले आएर तपाईँले त्यही दोस्रो दर्जा नाम सर्च गरेर हेर्नुभयो भने चाहिँ तपाईँले सायद संसारमै कल्पनै नगरेका खालका गालीहरू, शब्दहरू, फन्डेडहरू, प्रोजेक्टहरू होइन। अस्ति यतिसम्म पनि भनिएको रहेछ डाक्टर रेणु अधिकारीजी यो 10 जना नागरिकको ग्रुपमा जुन समावेश भएर एउटा वक्तव्य आयो अनि हेडक्वार्टरले नै पार्टी फेरिदियो, अब त दोस्रो दर्जाकाहरूको त रुवाबासी भयो भन्ने खालको, जो कि उहाँसँग त हाम्रो एज अ अधिकार कर्मी, एउटा पायनियर अधिकार कर्मी बाहेक दोस्रो हाम्रो कुनै सम्बन्धै छैन, उहाँसँग सम्पर्कै छैन, उहाँले हामीलाई ब्रेनवास गर्ने भन्ने कुरै छैन। त्यो यस्तो कुराहरूलाई चाहिँ हामीले सामान्य जुन सोसाइटी जुन छ त्यो नै सोसियल मिडियामा रिफ्लेक्ट भएको त्यो प्रतिबिम्ब मात्रै हो र त्यसलाई त्यति साह्रो सिरियसली लिनु पर्दैन भन्ने त लाग्छ। तर त्यति हुँदा पनि जसरी दिपेन्द्र झाले खाने गाली, सिके लालले खाने गाली, खगेन्द्र सङ्ग्रौलाले खाने गाली र हामीले खाने गालीमा अलिकति फरक, त्यो गालीको इन्टेन्सिटी चाहिँ बढी हुन्छ। किनभने हामीलाई चाहिँ यौनसँग जोडिएका शब्दहरू प्रयोग गरेर गाली गरिन्छ, जुन असाध्यै धेरै असम्बन्धित, असान्दर्भिक, हामीले लेखिरहेको उठाइरहेको मुद्दासँग सम्बन्ध नै नभएका गालीहरू, जस्तो व्यक्तिगत रूपमा यसको घरमा यसको लोग्नेसँग कस्तो सम्बन्ध होला होइन, एकदमै अश्लील, कहाँसम्मको यसको पोजिसन होला होइन भन्नेसम्मको कुराहरू, यौन सम्पर्क गर्दा कता फर्केर सुत्छन् भन्ने लेभलका भनेपछि तपाईँहरूले त्यो कल्पनै गर्न सक्नुहुन्न। कुनै दिन हामीले देखाएको गाली हेर्नुभयो भने चाहिँ। र पुरुष डिसेन्टर जो सिस्टमलाई प्रश्न गरिरहने मान्छे जसलाई पनि फन्डेड नै भनिएको छ उहाँहरूको भाषामा, उहाँहरूले बुझेअनुसार, र महिला डिसेन्टर जसलाई पनि फन्डेड नै भनिएको छ, उनीहरूले खाने गालीको इन्टेन्सिटी चाहिँ अलिकति बढी हुँदो रहेछ। र त्यसमा चाहिँ हामीले आफ्नो
यो कोपिङ मेकानिजम जुन हुन्छ मानसिक रूपमा बलियो हुने कुरालाई चाहिँ हरेक दिन जस्तो प्र्याक्टिस गरेर एकदमै बलियो हुँदै जानु चाहिँ जरुरी रहेछ। सुरुमा त हामी डिस्टर्ब हुन्थ्यौँ नै, तर अहिले त अब त्यो पचाइसक्यौँ भन्नु पर्यो। सो समाज जस्तो छ त्यसकै रिफ्लेक्सन हो। सबिनजीलाई एउटा क्विकली त्यो दर्जाको कुरा गर्दाखेरि तपाईले आफ्नै लेख्ने प्लेटफर्ममा चाहिँ कस्तो दर्जा दिन्छन् पहिलो कुरा? अनि अघि जवाफदेहीकै कुरा गर्नुभयो, यो दर्जा सँगसँगै तपाईले लेखेका कुराहरू सग्लो जस्ताको त्यस्तै आउँछन् अथवा सम्पादकले आफ्नो रुचि अनुसार त्यसलाई काटछाँट गरेर राख्छन्? क्विकली यो अघि तपाईँलाई मैले सुरुमै भनिसकेँ, नेपाली मिडिया पटक्कै पनि जवाफदेही छैनन् र ओपेड राइटरहरूको केसमा एकदमै छैनन्। अस्ति ट्विटरमा कुरा उठेको थियो, त्यत्रो कुरा उठ्दाखेरि उहाँहरूले आफ्नो जवाफदेही पटक्कै पनि प्रदर्शन गर्नु भएन, ओभोइड नै गरेर सम्पादकीय अधिकार हो भन्ने कुरा गर्नुभयो। हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ। कुनै पनि मान्छे आफ्नो कर्म गरेको आधारमा कानुनले अनावश्यक तनाव वा सजाय दिनु हुँदैन भन्ने कुरामा चाहिँ हाम्रो विमति छैन। तर कसैले आफ्नो निजत्वलाई प्रयोग गरेर निजी अनुभवको आधारमा लेखेको अभिव्यक्तिलाई तपाईँको प्रेसमा स्थान नदिनु पनि तपाईँले प्रेस स्वतन्त्रता कुण्ठित गरेको होला नि त, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको होला नि त भनेर चाहिँ नेपाली मिडियाले आफूलाई प्रश्न गर्न र आलोचना गर्न बार रिभ्यू गर्न जरुरी छ भनेर हामीले अस्ति ट्विटरमा पनि धेरैचोटि लेखिसक्यौँ। कसैको अभिव्यक्तिले तपाईँ डब्बा बन्द गरिदिनुहुन्छ, मेरो छाप्नु होला। मैले बार भन्छु, मिडियाले दूध भात टाइपको आर्टिकल ब्याग छाप्दैन विचार पृष्ठमा है। मैले महिलाको इस्यु उठाएँ, ठिक छ, महिला मैत्री देख्नु उहाँहरू छापिदिनु होला। म मेन स्ट्रिमको महिला अधिकारको क्षेत्रमा लेख्ने महिला भएँ। कुनै मधेसी महिलाले अङ्गीकृत नागरिकताको बारेमा हामीलाई कस्तो भइरहेको छ, हाम्रो भन्नुपर्ने कुरा के हो भनेर पठाउला, अथवा कुनै पुरुष मधेसीले पठाउला भने त्यहाँ उहाँहरूको एटिच्युड के हुन्छ, त्यो डब्बा बन्द गरेर राख्नुहुन्छ कि राख्नुहुन्न भनेर चाहिँ उहाँहरूले हेर्नुपर्छ। यो कुरामा जोड्न मन लागेको चाहिँ सम्पादकको पछाडि प्रकाशक हुन्छ होला, प्रकाशकको पछाडि सरकार हुन्छ होला, कुन पार्टी लाइन फलो गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ सोध्ने कि नसोध्ने। पत्रकार महासङ्घले पार्टीकारिता गर्यो भनेर आरोप लाउँदै गर्दाखेरि व्यावसायिक मिडिया हाउसले आफूलाई सम्बोधन गर्ने कि नगर्ने। अब एज अ ओपेड राइटर मेरो कुरा चाहिँ आज म अलिकति हैसियत, हाम्रो समाजमा जुन हैसियतको हिसाब किताब हुन्छ, एकदमै मार्केट भ्यालु, फेस भ्यालु आदि गरिन्छ। मैले अस्ति लामो ट्विटर थ्रेड पनि लेखेको छु, संयोगवश वा सौभाग्यवश जे भने पनि 2-4 जना सेन्सिबल सम्पादकहरूसँग अथवा पेज संयोजकहरूसँग मेरो संयोगवश कनेक्सन भयो। उहाँहरूले मलाई गर्ने व्यवहार चाहिँ राम्रो छ, इज्जतदार छ, डिग्निफाइड नै छ भन्नु मिल्छ। आजको दिनमा मेरो आर्टिकलहरू थाल काटेर मुजुरा साइजमा आउँदैनन्, तर मैले कुनै नयाँ मिडिया हाउसमा पठाएँ भने त्यो उहाँहरूले गर्नुहुन्छ र बिना जवाफदेहिता, फेरि उहाँहरूसँग जवाफै हुँदैन। किन गायब पार्यो भनेर सोध्ने कुनै जवाफ दिनुहुन्न, किन काट्यो भनेर नि जवाफ दिनुहुन्न, यो एउटा लाइनले गर्दा मेरो सिङ्गो आर्टिकलको इसेन्स काट्यो, किन लाइन हटाइदिनु भयो भनेर नि गर्नुहुन्न। म भन्दा कयौँ गुणा सिनियर दिदीहरू त्यही भन्नुहुन्छ, टाइटलदेखि नै त्यो। हामी समय सबैलाई पालो दिनु छ। उज्जवलजी कोमा गइहाल्छु, त्यस पछाडि म गोविन्दजी र तारनाथजीकोमा आउन चाहन्छु। तपाईँले उठाएका केही प्रश्नहरू छन्। उज्जवलजीलाई मैले सोध्न खोजेँ, उज्जवलजी फेरि पनि आजभोलि डिजिटल प्लेटफर्म छ, उहाँले पटक ट्विटरको पनि कुरा लिनुभयो, ट्विटर, युट्युब, फेसबुक प्रशस्त डिजिटल प्लेटफर्म छ र मान्छेले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको चरम उपयोग गरे जस्तो लाग्छ। कहिले यति धेरै कि त्यसले अरू कतिलाई कस्तो आघात पर्छ भन्ने कुरा पनि वास्ता हुँदैन जस्तो लाग्छ मलाई। अभिव्यक्ति स्वतन्त्रताको सीमाभित्रै पर्छ यी सबै कुराहरू, कसरी हेर्नुहुन्छ तपाईँ? हेर्दाखेरि चाहिँ हामीले दुईटै पाटोबाट हेर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी आज के कुरा गरिरहेछौँ त भन्दाखेरि नेपाली सोसियल मिडियामा फेसबुकको मात्रै कुरा गर्दाखेरि हामी 1 करोड मान्छे चाहिँ 1 करोड नेपाली फेसबुकमा हुनुहुन्छ भनेर कुरा गरिरहेछौँ। 1 करोड नेपालीले चाहिँ भनौँ न 5 दिनमा एउटा मात्रै पोस्ट गर्नुहुन्छ, 5 दिनमा एउटा पोस्ट गर्नुहुन्छ भन्दा पनि हामी चाहिँ दिनमा लगभग 20 लाखवटा पोस्टको कुरा गरिरहेछौँ। अनि त्यो 20 लाखवटा पोस्ट मध्ये 5 वटा खराब उदाहरण देखाएर अथवा 100 नै एउटा खराब उदाहरण देखाएर बाँकी 19 लाख समथिङ पोस्टलाई पनि हामी एउटै भाँडोमा हालिरहेछौँ कि त्यो चाहिँ सबैभन्दा खराब हो। मैले भन्छु नि, हाम्रो कमजोरी कहाँ रह्यो त भन्दाखेरि जुन कुरा त्यहाँ लेखिन्छ, जुन हैसियतका कुराहरू लेखिन्छन् अथवा जुन सावित्रीजीले उठाउनु भयो जस्तो कुराहरू त्यहाँ लेखिन्छन् भनेपछि त्यसको एउटा पाटो के हो भन्दाखेरि त्यो हाम्रो समाज हो। हामीले समाजलाई त्यस्तै बनाएका छौँ, त्यो समाजको रिफ्लेक्सन हो। त्यो ट्विटरमा त्यस्तो नबनाउने बित्तिकै अथवा ट्विटरमा त्यस्तो लाउन रोक्ने बित्तिकै हाम्रो समाज परिवर्तन हुँदैन। समाज परिवर्तन नभएसम्म हामीले कसैलाई पनि हेर्ने नजर परिवर्तन हुँदैन भनेर बुझ्नु चाहिँ जरुरी छ।
दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जुन अघि यो समग्र अभिव्यक्ति स्वतन्त्रताका कुराहरूसँग जोडेर आयो अथवा चाहिँ भनौँ न पत्रकारिताकै चाहिँ एकाउन्टेबिलिटीको कुराहरू आए, हामी चाहिँ हाम्रो स्टेट मेकानिजम चाहिँ कहिले गल्ती गर्ला र समाउला भनेर कुरेर बसेको जस्तो देखिन्छ। तपाईँ कानुन हेर्नुहोस्, तपाईँ उनीहरूले गरेका काम कारबाहीहरू हेर्नु, हामी कहाँ आजको मितिमा प्रेस काउन्सिलमा हामी देशको नियम कानुन पत्रकारको आचार संहिता सबै मानेर सञ्चालन हुन्छौँ, पत्रकारिताको रूपमा सञ्चालन हुन्छौँ भनेर 1800 लगभग 2000 चाहिँ अनलाइन साइटहरू दर्ता भएको छन्। तर त्यो 2000 साइट सबै दर्ता भएका साइटलाई हाम्रो जहाँ दर्ता भएको छ त्यो निकायले हाम्रो आचार संहिता यो है भनेर एउटा किताब पनि दिन सकिन्छ। त्यहाँ काम गर्ने पत्रकार आचार संहिता यो है, तैँले यो कुरा चाहिँ पालना गर है, यो कुरा भनेर चाहिँ भनौँ न 1 घन्टा 2 घन्टा त्यहाँको एडिटरसँग बसेर कुरा गर्ने फुर्सद पनि हाम्रो स्टेटलाई छ। तर के गर्ने फुर्सद चाहिँ छ त भन्दाखेरि उहाँले लेखेका कुराहरू चाहिँ गल्ती भयो भने त्यसलाई समातेर प्रश्न सोध्ने, त्यसलाई समातेर भनौँ न हिरासतमा हाल्ने, अथवा चाहिँ त्यस्ता कुरा पनि लेख्छन् भनेर काहीँ उदाहरण देखाएर अनि त्यो उदाहरणका आधारमा चाहिँ समग्र वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ बाँधिने खालका कानुनहरू चाहिँ ड्राफ्ट गरेर त्यसमा चाहिँ खर्च गर्न उहाँहरू समय पनि खर्च गर्न, रिसोर्सेस पनि खर्च गर्न तयार भएर बस्नुभएको देखिन्छ। तर यसलाई कसरी हुन्छ सुधारौँ न त? जुन कुरा सावित्रीजीले उठाउनु भयो हो, हाम्रो सोसियल मिडियामा यति धेरै नकारात्मक कुराहरू आउँछन्, तर त्यो मान्छेलाई कति मान्छेलाई त्यहाँ लेख्ने कति मान्छेलाई तपाईँले एक शब्द भन्नुभयो, तपाईँले लेख्नुभएका कुरा चाहिँ गलत हो, यस्तो कुराहरू लेख्न हुन्न भनेर भनिदियो भने सायद एउटा लेभलको त कम हुन्छ नि। मेरो अपेक्षा त के हो, मेरो सोचाइ त के हो भने त्यति मात्रै भन्न सक्यो हामीले सही तरिकाबाट भने चाहिँ त्यस्ता कुराहरू 80-90% कम भएर जान्छ। किनभने त्यो लेख्ने मान्छेहरूले बुझेर यो मैले लेख्दाखेरि उहाँलाई त्यो लेभलकोसम्म इम्प्याक्ट गर्न सक्छ। हुन्छ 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 धन्यवाद उज्जवलजी। म गोविन्दजीकोमा जान चाहन्छु। अघि जसरी सावित्रीजीले उठाउनु भयो कि एउटा लेखकका हिसाबले जुन किसिमको हिंसा बिहोर्नुपर्छ, त्यस्तै अनगिन्ती दैनिक पत्रकारिता गर्ने पत्रकारहरू पनि त्यो किसिमको हिंसामा परेका होलान्। अझ न्यूनतम पारिश्रमिकै पाउँदैनन् कति पत्रकारले। यो विपदका बेलामा त तिनलाई कतिले तलबै पाएका छैनन्, कतिले कर्मचारी कटौतै गर्न खोजिरहेछन्। धेरैको आरोप छ नि पत्रकार महासङ्घले पत्रकारको हित अथवा तिनको चाहिँ व्यावसायिकताको कुरा भन्दा बढी सत्ताकै ताबेदारी गर्ने अथवा ठुला मालिकहरूकै गुणगान गाउने। त्यस्तै हो कि तपाईँहरूसँग केही अभिलेख छ? सावित्रीजीले भने जस्तै हामीले यस्ता खालका पत्रकार साथीहरूलाई परेका हिंसा विरुद्ध हामीले यस्तो खालको काम गऱ्यौँ अथवा सरकारलाई यसरी सचेत गरायौँ, त्यस्तो केही छ तपाईँले अहिले सेयर गर्ने? अलिकति आशलाग्दो खुसी हुने कुरा हामी। अब किनभने सबै प्रकारको अन्याय र पत्रकारमाथि हुने पत्रकारका सबै प्रकारका समस्याहरू पत्रकार महासङ्घ मार्फत केन्द्रित हुन्छन् र अब यो महासङ्घका जिल्ला तहसम्म शाखा छन् र आउने समस्याहरू धेरै जसो समाधान भएको छन्। र जहाँसम्म केन्द्रसित केही डाटा छ कि भन्नुभयो 435 जना पत्रकारले हामीले पारिश्रमिक पाएनौँ अथवा हामीलाई कामबाट निकालियो अथवा समयमा पारिश्रमिक उपलब्ध गराइएन भनेर पत्रकार महासङ्घ केन्द्रलाई जानकारी गराएका छन् र त्यो मध्ये 395 जना पत्रकारको हक हामीले दिलाएका छौँ। र मलाई जहाँसम्म लाग्छ प्रेसमा सम्पादकीय अधिकारको ग्यारेन्टी हुनुपर्छ भनेर पनि हामीले सँगसँगै भनेका छौँ। सम्पादकीय अधिकार पत्रकारहरूले लेखेका सामग्रीमाथि पनि कैँची लाग्ने, लेखकहरूले लेखेका मौलिक सामग्रीहरूलाई पनि कैँची लाएर अर्कै बनाउने जस्ता अवस्था आउन नदिनको लागि सम्पादकीय अधिकारको ग्यारेन्टी हुनुपर्छ। प्रेसको पनि जवाफदेही छ। जवाफ दिने ठाउँ भनेको समाज हो, किनभने समाजप्रति उत्तरदायीपूर्ण क्षेत्र भनेको प्रेस हो। प्रेसले जवाफ दिने हरेक कुराको जवाफ दिने भनेको समाजलाई नै हो र सामाजिक उत्तरदायित्वपूर्ण क्षेत्र एउटा प्रेस भएको हुनाले प्रेसभित्र मिडिया सञ्चालकहरूलाई अथवा मिडिया सञ्चालकका पनि दाताहरूलाई रिजाउने भन्दा पनि एउटा जनताको आवाज बन्ने र सत्य तथ्य सामग्री प्रवाह गर्नको लागि सम्पादकीय स्वतन्त्रता ग्यारेन्टी हुनुपर्छ। न्युज रुम पनि समावेशी हुनुपर्छ र हरेक ठुला भन्ने मिडिया हाउसहरू, अब साना कतिपय स्वरोजगारमूलक मिडिया हाउसमा त सम्भव नहोला, कतिपय ठुला बिग हाउस भन्ने मिडिया हाउसभित्र आन्तरिक आचार संहिता पनि बनाउनु पर्छ। ती हरेक मिडिया हाउसले आन्तरिक रूपमा आचार संहिता बनाउने स्वनियमन पद्धतिबाट
स्वनियमन गर्ने र त्यसको प्रतिवेदन पनि जनता बिचमा सार्वजनिक गर्ने, गुनासो र सुझावहरू पनि सुन्ने गरियो भने मलाई लाग्छ मिडिया क्षेत्रका धेरै समस्या समाधान हुन्छन् र पत्रकारहरू पनि व्यावसायिक बन्दै जानुपर्छ र दक्षता अभिवृद्धि लगायतका कामहरूमा पनि मिडिया हाउस त्यसपछि पत्रकार महासङ्घ जस्ता संस्थाले गर्नुपर्छ। महासङ्घ जस्ता संस्थाहरूको पनि अझै पुगेको छैन, हामीले बढाउँदै लानुपर्छ। केही समस्याहरू सुझावहरू कमी कमजोरीहरूलाई सच्याउँदै लानु नै हामीले प्रेस आज प्रेस फ्रिडम डे तपाईँ त मनाउने सिलसिलामा कार्यालयमै पुग्नु भएको छ, सभापतिको आसनमै बस्नु भएको छ एफएनजेको। अलिकति ठुलो स्वरमा पत्रकारहरूको न्यूनतम पारिश्रमिकको कुरा पनि गरिदिनुहोस् न। धेरै पत्रकारहरूले नै गिज्याउने चलन के छ भने यसले अरू धेरैको कुरा लेखेर बस्छ, आफ्नै कुरा बोल्न सक्दैन, बोलोस् तलब कम छ भने मालिकले निकालिदिन्छन्, पाइरहेको यति तलब छ, अलिकति भए पनि मालिकले बढाइदियो भन्ने चाहना राख्छ। तपाईँहरूले पनि बेला बेलामा न्यूनतम पारिश्रमिकको औपचारिकता पुरा गर्नुहुन्छ, तर आजसम्म धेरै सयौं हजारौं पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाएका छैनन्। तपाईँको जवाब सुन्यो भने आज कमसेकम एक दिन भए पनि त खुसी हुन् ती पत्रकार। तपाईँले कोही आकलन हुन्छ तपाईँको कार्यकालमा अथवा कतिवटा कार्यकालमा नेपालमा पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाउँछन् होला, ती सबै यही मालिकहरूले जहिले पनि यसरी हल्लाइ नै रहने स्थिति, अनि तपाईँले बोल्न नसक्ने स्थिति हो। नेपालमा भएका पत्रकारहरूले नेपाल सरकारद्वारा गठित समितिले तोकेको न्यूनतम पारिश्रमिक अनिवार्य रूपमा पाउनुपर्छ। अहिले न्यूनतम पाउनुपर्छ त जसले पनि भन्ने भयो, तर पाउँछन् कहिले भन्ने मेरो प्रश्न। तपाईँसँग केही आकलन छ यिनले कुनै पाउँछन् कुनै जीवनमा पाउँछन् कि पाउँदैनन्? मैले तोकिएको न्यूनतम पारिश्रमिक पाएको छैन, दिलाइ पाऊँ भनेर प्राय पत्रकारहरू आउने गर्दैनन् पत्रकार महासङ्घसम्म, र जो आउनु भएको छ त्यसको लागि हामी लड्ने हो। कतिपय पत्रकारहरू के हुन्छ भनेपछि उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, न्यूनतम पारिश्रमिक पाउनु भएको छैन, अनुगमन गर्न जाँदाखेरि पनि नपाएको देखिन्छ। तर मैले पाएन भनेर आयो भने प्रेस रजिस्ट्रारको कार्यालय छ, श्रम अदालत छ, मुद्दा हाल्यो भने त त्यसले पनि कानुनी रूपमा पनि हक अधिकार पाउन सकिन्छ। पत्रकार महासङ्घ जस्ता संस्था छन्, हामी दबाब दिन सक्छौँ। तर हामी कहाँ के प्रवृत्ति छ भने हामी देखिरहेका छौँ, अनुगमन गर्दाखेरि पनि हामी देख्छौँ न्यूनतम पारिश्रमिक अहिले करिब 40% पत्रकारहरूले पाइरहेका छैनन् तोकिएको पारिश्रमिक भन्ने हामी अनुगमन गर्दा देख्छौँ। तर व्यावहारिक रूपमा चाहिँ मैले पारिश्रमिक पाएन, मेरो हक अधिकार दिलाइ पाऊँ भनेर कानुनी उपचार र अन्य उपचारको सङ्घर्षको बाटो रोज्ने पत्रकारहरू कम छन्। यो दिवसको दिन पारिश्रमिक नपाउने सम्पूर्ण पत्रकारहरूलाई एकताबद्ध भएर आउनुहोस्। पत्रकार महासङ्घ पनि तपाईँहरूको साथमा छ र सम्पूर्ण मिडिया सञ्चालकहरूलाई कानुनमा तोकिएको पारिश्रमिक दिएर मात्रै मिडिया सञ्चालन गरौँ। यदि पत्रकारहरूलाई नै तपाईँ श्रम शोषण गरेर मिडिया सञ्चालन गर्नुहुन्छ भने तपाईँले समाजका जायज कुराहरू अगाडि लान सक्नुहुन्न त्यो मिडियाबाट भन्ने आह्वान गर्दछ। हुन्छ, म तारनाथ दालजीकोमा जान चाहन्छु। तारनाथ दालजीले अघि सुरुवातमा जसरी उठाउनु भयो यो लोकतन्त्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको महत्त्व, जसरी संविधानले त्यसलाई ग्यारेन्टी गरेको हुन्छ, यी तमाम समस्या देखिसकेपछि प्रेस स्वतन्त्रता पालना गर्ने विभिन्न निकाय राज्यका तर्फबाट त्यसलाई त्यो पालना गर्नका लागि मेरो आफ्नो निजी मर्यादा छ। जस्तै तपाईँको एउटा संस्था फ्रिडम फोरम नेपाल प्रशस्त अध्ययन अनुसन्धान गर्नुभएको, आफू एउटा अनुभवी पत्रकार पनि भएको र यो अधिकारको क्षेत्रमा तपाईँ लाग्दै गर्दाखेरि तपाईँको जाँदा जाँदै तपाईँको अन्तिममा रेकमेन्डेसन राज्यलाई, स्वयं पत्रकारहरूलाई, गोविन्दजी जस्तोहरूको संस्थालाई तपाईँको के सुझाव छ, के रेकमेन्डेसन छ? अनि म बिचमा आउँछु। धन्यवाद छ दिलभूषणजी। मलाई आजको छलफलमा असाध्यै खुसी लागेको चाहिँ सावित्रीजीको कुराले। नेपालको प्रेस स्वतन्त्रता सबल हुनको लागि प्रेसको क्रिटिसिजम गर्ने मान्छेहरू आउनु पर्यो भन्ने मेरो आज होइन 20 वर्ष पहिलादेखिको आह्वान हो। नेपालका युनिभर्सिटीहरूले कन्टेन्ट एनालिसिस गरेर प्रेसका कमजोरीहरूलाई औँलै दिँदैनन्। नेपालका बुद्धिजीवीहरू प्रेसका सम्पादकहरूसँग डराउँछन्, आफ्नो लेख छाप्दैन कि, आफ्नो नाम भोलि छाप्दैन कि, आफूलाई टक सोमा बोलाउँदैन कि भनेर प्रेसका कमी कमजोरीहरूलाई प्राज्ञिक हिसाबले उनीहरू विश्लेषण गर्दैन, त्यसलाई औँल्याउँदैन। र तपाईँको आम मान्छेमा पनि के हुन्छ, नेताहरूमा पनि के हुन्छ भने उसलाई पैसाले किनेर हुन्छ कि, अथवा थर्काएर हुन्छ कि, तर्साएर हुन्छ कि, प्रभावमा पारेर हुन्छ कि, उसलाई क्रिटिकल्ली उसलाई सुधार गर्ने, उसका कमजोरी देखाउने होइन कि उसलाई फकाएर दबाएर तर्साएर आफूलाई प्रयोग गर्ने यो ट्रेन्ड भएकोले नेपालको प्रेस स्वतन्त्रता भित्रका जुन आन्तरिक समस्याहरू छन् ती आन्तरिक समस्याहरूको समाधानमा चाहिँ हामीले अझै गहिरो छलफल हुन सकिरहेको छैन। त्यसका लागि मिडिया क्रिटिक्सहरूको एउटा ठुलो जमात सिर्जना हुनुपर्छ। मिडिया कन्ज्युमरहरूले प्रश्न उठाउनुपर्छ। आज सावित्रीजीले जसरी केही प्रश्नहरू उठाउनुभयो
म उहाँलाई स्याल्युट गर्छु। यस्तो बहस र छलफलहरू समाजमा हुँदै गयो भने प्रेस सेल्फ करेक्सन गर्ने क्षेत्र हो। प्रेसलाई के भनिन्छ भने प्रेसको एउटा आधारभूत मान्यता नै के हो भने म सेल्फ रेगुलेटेड हुन्छु, म सेल्फ करेक्सन गर्छु र रेडी टु करेक्सन मेरो पहिलो आचार संहिता हो। मबाट गल्ती हुन सक्छ तर म सच्चिन तयार छु भन्ने नै एउटा पत्रकार र सम्पादकको पहिलो धर्म हुन्छ। त्यो कुराको रियलाइजेसन गर्ने प्रेसले मात्रै स्वतन्त्रताको मूल्यहरूलाई जगेर्ना गर्न सक्छ। त्यसका लागि चाहिँ सरकारको डन्डी बर्साएर, सरकारले चाहिँ पुलिस लगाएर जेलमा थुनेर या नेताले चाहिँ तर्साएर प्रेसलाई चाहिँ स्वतन्त्र बनाउँछु भनेर हुँदैन। त्यसैले समाजमा जुन किसिमको एउटा चाहिँ बहस र छलफलले नै प्रेसलाई एउटा मर्यादित र तपाईँको स्वतन्त्र अझ प्रभावकारी बनाउने हो। त्यसका लागि मलाई आजको छलफलको त्यो असाध्यै खुसी लाग्यो र म के आह्वान गर्न चाहन्छु भनेदेखि नेपाली प्रेसको स्वतन्त्रताको अवस्थालाई सुदृढ गर्ने हो भने मिडियाभित्रका आन्तरिक समस्याहरूको बारेमा खुल्ला छलफलहरू हुनु पर्यो। र मैले एकाउन्टेबिलिटीको प्रश्न उठाएँ, सन्तोषजीले अझै त्यसलाई ओनरसिप ट्रान्सपरेन्सीको कुरा गर्नुभयो। ओनरसिप ट्रान्सपरेन्सीको मुद्दा हामीले वर्षौँदेखि हामी छलफल गर्दैछौँ, तर यो कुरालाई अझै राज्यले चाहिँ तपाईँको एउटा ऐन कानुन बनाएर यसलाई सुनिश्चित गर्ने कुरामा राज्य चाहिँ पछाडि परेछ। मिडियाको ओनरसिप ट्रान्सपरेन्सी अर्को महत्त्वपूर्ण विषय हो, तर त्यसमा सबभन्दा ठुलो समस्या के छ भने नेपालको 34% मिडियाको स्टेक होल्डर गभर्मेन्ट हो। 34% मिडिया मार्केट गभर्मेन्ट आफै कब्जा गर्छ। गभर्मेन्ट मिडिया व्यापारी हो नेपालको। त्यसैले गभर्मेन्ट रेगुलेटर मात्र होइन। जबसम्म सरकारले नेपालको मिडियामा आफूलाई व्यापारीको रूपमा राख्छ, मिडियाको एउटा ठुलो हिस्सा आफू कब्जा गरिरहन्छ, तबसम्म सरकारले सही रेगुलेटरको काम गर्न सक्दैन। त्यसैले डेमोक्रेसीको लागि एउटा इनेबलिङ इन्भाइरोमेन्ट गर्नको लागि सरकार चाहिँ सबैको लागि साझा रेगुलेटर बन्नुपर्छ। आफू मिडिया चलाएर बस्नु हुँदैन। सरकारी मिडियाहरू तुरुन्त पब्लिक मिडिया बनाउनुपर्छ या त्यसलाई चाहिँ सरकारले छोड्नुपर्छ। सरकारको प्रोपोगन्डा मिडिया बनाएर अनि सरकारले 2000 जति तलबी पत्रकार पालेर अनि अरू सबै स्वतन्त्रताका पक्षधरहरू र फरक विचारका मान्छेहरूलाई आक्रमण गर्ने भोटे कुकुर बनाएर राखिरहेछ। यो कुराको अन्त्य नभएसम्म डेमोक्रेसीको लागि एउटा इन्भाइरोमेन्ट बन्न सक्दैन। त्यो तर्फ हामीले बहस गर्नुपर्छ। र अर्को कुरा सन्तोषजीले र उज्जवलजीले जब राम्ररी उठाइरहनु भएको छ कि अभिव्यक्तिको स्वतन्त्रता र विचारको स्वतन्त्रता त्यो चाहिँ कुनै माध्यमलाई हेरेर फरक गरिनु हुँदैन। इन्टरनेट आजको मूलधार हो। अब छापा मूलधार होइन, अब इन्टरनेट मूलधार हो। अब रेडियो या टेलिभिजन मूलधार होइन। तपाईँ टेलिभिजन जर्नलिजम गर्नुहुन्छ तर तपाईँको माध्यम आज इन्टरनेट हो। म भोलि कुनै पत्रिकामा काम गरौँला, मेरो पाठकले मेरो चाहिँ सोसल मिडियाबाट पढिरहेको छ मलाई, अथवा मेरो चाहिँ डिजिटल प्लेटफर्मबाट पढिरहेको छ। त्यसैले यो माध्यमहरू अहिले जुन एकदमै सीमान्तकृत मान्छेलाई इम्पावर गर्ने इन्टरनेटले जुन एउटा शक्ति दियो, त्यो शक्तिलाई तर्सेर राज्यले चाहिँ कठोर किसिमको रेगुलेसनको कामहरू गर्न खोज्दैछ। त्यो कुरालाई हामीले चाहिँ चेक गराउनुपर्छ, त्यसलाई रोक्न सक्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ मिडियाको सुरक्षा, मिडियाकर्मीको सुरक्षा, पेसागत सुरक्षा, भौतिक सुरक्षाको प्रश्नहरूमा पनि हामीले तपाईँको चाहिँ कठोर ढङ्गले सबै काम गर्न सक्यौँ भने मात्रै स्वतन्त्रता बलियो हुन जान्छ। र त्यहाँनिर तपाईँले उठाउनु भएको जुन श्रमजीवीको समस्या हो त्यो असाध्यै ज्वलन्त समस्या हो। र त्यो ज्वलन्त समस्याको समाधान फेरि पनि कहाँनिर जान्छ भने श्रमजीवी पत्रकार ऐन भनेर 2052 सालमै बन्यो, त्यसलाई 2064 सालमा संशोधन गरियो, तर राज्यका मिडियामा त्यो ऐन लागू हुँदैन। लगाएपछि के भने प्राइभेट सेक्टरलाई मात्र त्यो ऐन लगाइदिएको कारणले त्यहाँनिर त्यो ऐन प्रभावकारी हुन सकेन। त्यसैले मेरो कुरा के छ भने श्रमजीवी पत्रकार ऐन सबभन्दा पहिला रेडियो नेपालमा लागू हुनु पर्यो, सबभन्दा पहिला राससमा लागू हुनु पर्यो, सबभन्दा पहिला गोर्खापत्रमा लागू हुनु पर्यो, सबभन्दा पहिला नेपाल टेलिभिजनमा लागू हुनु पर्यो। त्यो लागू भयो भने अनि श्रमजीवी पत्रकार ऐनले सुनिश्चित गरेका पेसागत अधिकारहरूको बारेमा प्राइभेट मिडियालाई तपाईँको बाध्य गराउन सरकारसँग नैतिक शक्ति हुन्छ। र त्यो सरकारले नैतिक शक्ति भएको सरकारले मात्रै रेगुलेसन राम्रो गर्न सक्छ र हामीले वास्तविक रूपमा चाहिँ एउटा स्वतन्त्र प्रेसका लागि चाहिने वातावरण निर्माण गर्न चाहिँ सक्छ। ओके, हुन्छ। कार्यक्रमलाई बिट मारौँ। अन्तिममा सन्तोषजीलाई लिन्छु म। यो सबैको कुरा सुनिसकेपछि हामी कानुनी रूपमा कति जानकार छौँ, धेरै पत्रकार नहुन पनि सक्छौँ। तपाईँको जाँदै केही रेकमेन्डेसन हुनसक्छ सन्तोषजी? अहिलेको विद्यमान अघि तपाईँले उठाएकै कुराहरूलाई केही कन्क्लुड गर्नुहुन्छ? धन्यवाद अन्तिम प्रश्नको लागि। मेरो विचारमा कानुनी रूपमा हामीले सम्बोधन गर्नुपर्ने जति पनि विषयहरू छन् त्यसलाई कानुनी नबनिकनै प्रायोरिटिजको रूपमा तारादाइले एकचोटि राखिसक्नु भएको छ होइन। अब अलिकति त्यसलाई फेरि कानुनी पाटोबाट हेर्ने हो भनेदेखि हामी कहाँ समस्या यो सबै कन्ट्रोल मेकानिजमबाट नियन्त्रण गर्नुपर्छ, मिडियालाई नियन्त्रण गर्नुपर्छ,
भनेर भन्ने धारणाबाट अगाडि बढ्यो र त्यसैले समस्या लिएर आइरहेको हो। तपाईँलाई एउटा उदाहरण दिन्छु म। यो अनलाइन मिडिया डिरेक्टिभको बारेमा सुप्रिम कोर्टमा परेको जुन रिट छ त्यो संवैधानिक बेन्चमा गइसकेपछि एउटा सुनवाईबाट अर्को सुनवाईको बिचमा 6 महिनासम्मको चाहिँ नि बिचमा टाइम राखिएको छ र अहिलेसम्म एकचोटि पनि त्यसमा बहस हुन सकेको छैन। जबकि त्यसले नेपालमा अहिले दर्ता भइरहेका अथवा नभइरहेका विभागमा दर्ता भएका 2000+ अनलाइन वेबसाइटहरू छन्, न्युज पोर्टलहरू छन् र त्यो बाहेक दर्ता नभइरहेकाहरू पनि छन्। त्यो सबैलाई प्रभाव पार्दछ। र अर्को के गरियो भनेर भन्दाखेरि नेपालमा रेगुलेसनमा तर्साउने सँगसँगै फकाउने काम पनि भयो। फकाउने काम के गरी भयो भन्दाखेरि यदि विभागमा आएर तिमी अनलाइन मिडियाको रूपमा दर्ता हुन्छौ भनेदेखि तिमीले चाहिँ नि विज्ञापन पाउँछौ, सरकारी जुन वेलफेयर विज्ञापन छ त्यो पाउँछौ, नत्र भने पाउँदैनौ भनेर त्यो चाहिँ थर्काउने र फकाउने दुवै चरणबाट अगाडि बढ्यो। प्रमाण पाउँछौ, सिंहदरबार जाने प्रमाणपत्र। त्यसपछि गएर एक्रिडिटेसनको कुरा, सिंहदरबार जाने त्यो पासको कुरा, त्यो सबै चाहिँ तिमी आएर दर्ता भयो भने मात्र पाउँछौ भनेर त्यसरी फकाउने काम पनि भयो। त्यसले गर्दाखेरि एउटा कुरा के गरौँ भन्दाखेरि मिडियालाई तर्साउनको लागि विद्युतीय कारोबार ऐन अथवा साइबर ल लगाउने भन्ने काम नगरौँ। यसलाई थप रूपमा रेगुलेट गर्न पर्छ भने त्यो स्टेक होल्डरहरूसँग सल्लाह गरौँ। आइटी एक्टमा जुन समस्या छ त्यो समस्या रहँदै त्यसलाई पास गर्ने काम नगरौँ। मिडिया काउन्सिल बिलमा जति समस्या छ त्यो समस्या रहँदै स्टेक होल्डरहरूको सहमति नभइकन त्यसलाई पास नगरौँ। किनभने कानुन संशोधन गर्न पनि राज्यको रिसोर्सेस, हाम्रो रिसोर्सेस लाग्छ नि त। एकचोटि कानुन बनाउने, त्यसपछि फेरि त्यसलाई संशोधन गर्ने, त्यसपछि त्यसको ट्रायल एन्ड एररको रूपमा कानुनलाई लिनु हुँदैन भनेर भन्ने हो। त्यसले गर्दाखेरि हामीले अहिले पनि मौका छ त्यो जुन कानुनहरूको बारेमा हामी कुरा गरिरहेछौँ फेडरल लेभलमै, लोकल लेभलमा अघि न मनमोहनजीले पनि भनिसक्नु लोकल लेभलमा पनि समस्या छ भन्ने कुराले हामीले कन्सल्टेसनमा गएर स्टेक होल्डरहरूसँगको सहमतिमा पारस्परिक रूपमा छलफल गरेर कानुन बनाउने जुन पद्धति थियो त्यसलाई चाहिँ हामीले बिस्तारै पछिल्लो चरणमा गएर स्टेक होल्डरहरू भन्दै जान्छन् कानुन पहिला पारित गरौँ, पहिला हान्ने अनि सुन्ने भनेर भने जस्तो चाहिँ त्यो प्रक्रियामा अगाडि जुन बढिरहेछ त्योले चाहिँ नि हामीलाई चाहिँ नि सही बाटोमा पुर्याउँदैन। त्यसले गर्दाखेरि अब बन्ने रेगुलेसनहरूमा यो कन्सल्टेसनको डिस्कोर्सको पाटोलाई पनि ध्यान दिनुपर्छ। हुन्छ धन्यवाद। सावित्रीजीले हात उठाउनु भयो। सावित्रीजी प्लिज अब बिट मार्नुपर्छ, सक्नुहुन्छ। हुन्छ। हजुर, मेरो एउटा मात्रै कुरा अघिदेखि भन्न खसखस लागिरहेको के थियो भने मिडियाहरू जो सम्पादकहरूको कुरा गर्दा उहाँहरू जो प्रकाशक हुनुहुन्न, उहाँको चाहिँ हाम्रो मिडियाहरूको भेस्टेड इन्ट्रेस्ट छ र विचारको अभिव्यक्तिमा चाहिँ विचार आउने पत्रिकामा आउने विचारको केसमा त्यो एकदमै रेगुलेटेड छ, नियन्त्रित छ। कुन विचार आउँछ कुन विचार आउँदैन भन्ने छ भन्ने कुरामा चाहिँ कुनै पनि शङ्का छैन। मधेसी साथीहरूका विचार कति छापिन्छन् हामीले नेपाली मिडियामा हेऱ्यौँ भने थाहा हुन्छ। मैले लेखेर मधेसीहरू थिचुमिचुम पराछन् भनिदियो भने त्यो एक्सेप्टेड हुन्छ। कुनै मधेसी साथीले जेन्युन एक्सपिरियन्स लेखेर पठायो भने त्यो छापिँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ कतिपय प्रकाशक र सम्पादक अथवा मिडिया हाउस मालिकहरू आफै पनि एज अ रिपोर्टर, पत्रकार, सम्पादक रूपमा काम गर्छन् भने अघि उज्जवलजीले भन्नुभएको थियो यस्तो काम नगर है भन्यो भने त रोकिएला नि, सोसियल मिडियामा गाली गर्ने काम भन्नुभएको थियो। तपाईँ मिडिया अभिव्यक्ति स्वतन्त्रताको यति धेरै कुरा गरिन्छ, तपाईँ ट्विटरमा हेर्नु भने बाबुराम भट्टराईले हेर पुग्छ। एउटा सर्टेन मिडिया हाउसको हेड, मालिक, उहाँलाई खेदिरहेको हुन्छ। उहाँले चाहे जुनसुकै कुरामा विचार लेख्नु भएको होस्, जुनसुकै ऱ्यान्डम ओपिनियन उहाँले ट्विटमा गरिरहनु भएको होस्, ओ यता 17,000 मार्ने 1 2 3 4 भनेर कुनै एउटा सर्टेन मिडिया हाउसका मालिक, त्यसका प्रकाशक, सम्पादक सबै सुरु हुन्छन्। त्यही भएर यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ तपाईँले मात्रै एउटा सर्टेन मान्छेको सर्टेन लाइनको भोइसलाई दबाउने मात्रै तपाईँको मात्रै अभिव्यक्ति स्वतन्त्रता हो, भेस्टेड इन्ट्रेस्टलाई मात्रै च्यानल बनाएर पास गर्ने मात्रै मिडियाको काम हो भनेर चाहिँ मिडियालाई मेरो प्रश्न सधैँ रहिरहेको छ भन्न मात्रै खोजेको। हुन्छ, आजलाई बिट मार्नुपर्छ। मेरो दर्शक श्रोतालाई जानकारी दिउँ कि आजको संवादमा मसँग नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य हुनुहुन्थ्यो, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, फ्रिडम फोरम नेपालका अध्यक्ष तारानाथ दाहाल हुनुहुन्थ्यो, सुदूरपश्चिम धनगढीबाट पत्रकार मनमोहन स्वार हुनुहुन्थ्यो, पत्रकार तथा मिडिया अनुसन्धानकर्ता उज्जवल आचार्य हुनुहुन्थ्यो, इन्टरनेट सोसाइटी नेपालका पूर्व अध्यक्ष तथा अधिवक्ता सन्तोष सिगदेल र लेखक सावित्री गौतम हुनुहुन्थ्यो। हवस् त, भोलि फेरि यसरी नै भेटौँला। टकटकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा, अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। थ्याङ्क यू।